This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. नेपालको केसमा लिडिङ कज अफ डेथमा नम्बर 3 मा पर्ने भनेको चाहिँ ब्रेन स्ट्रोक हो, विच इज डिफ्रेन्ट फ्रम हार्ट अट्याक। र हामीहरूले चाहिँ युजुअली इन्टरचेन्जेबली यो वर्ड्सहरूलाई युज गर्छौँ। र ब्रेन स्ट्रोकको केसेसमा सिम्टम्स पनि त्यस्तो प्रोमिनेन्टली नदेखेको कारणले र लेट ट्रिटमेन्ट भएको कारणले चाहिँ धेरैजनाले ज्यान गुमाउनु पर्छ। आजको एपिसोडमा वी ह्याड डक्टर काजन राणाभट, हु इज एन इन्टरभेन्सन न्युरोलोजिस्ट। र उहाँले चाहिँ हि वर्क स्पेसली विथ यो इन्टरभेन्सन भन्ने एउटा जुन टेक्निक छ या भन्छ एउटा नयाँ वे अफ ट्रिटमेन्ट छ, जसले सानो इन्सिजनहरू गरेर चाहिँ धेरै रोगहरूलाई ट्रिट गर्छ। स्पेसली उहाँ चाहिँ ब्रेनको फङ्सन र मोस्ट अफ दिज डिजिजेसको कुरामा चाहिँ हि वर्क्स अन द्याट। सो होपफुली यो एपिसोडपछि चाहिँ मोस्ट पिपल विल बी अवेर अबाउट हाउ द ब्रेन वर्क्स, र स्पेसली यो ब्रेन स्ट्रोकको केसेसहरू कसरी त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ, कसरी फर्स्ट एड गर्न सकिन्छ र कसरी ट्रिट गर्न सकिन्छ। होप यु गाइज इन्जोय दिस पडकास्ट। अघि हामीले कुरा गरेर ब्रेन फङ्सनको कुराहरू होइन, हाउ यो ब्रेनको बारेमा जे पढाइन्थ्यो अनि त्यसपछि जे अगाडि लिटरेचर थियो त्यो इट्स चेन्जिङ। किनभने मैले त्यही अघि भने जस्तो 2-3 दिन आई थिङ्क 3-4 दिन अगाडि आई रेड समवेयर एन आर्टिकल कि जुन लेफ्ट साइड अफ द ब्रेन, लेफ्ट हेमिस्फियरमा हुन्छ, राइट साइडमा हुन्छ सर्टन फङ्सन्सहरू, त्यो साइड ब्लक गरिदिँदाखेरि पनि त्यसको अपोजिट साइड या डिफ्रेन्ट साइडबाट पनि त्यो फङ्सन क्यारी ओभर गरिदिन्छ इभेन्चुअली भनेर। एन्ड दिस इज रिलेटिभली न्यू यो हाम्रो फिल्डमा चाहिँ। हो, जुन हाम्रो हामी अन्डर ग्राड हुँदादेखिको हाम्रो क्लासिकल टिचिङ्स सो मेनी थिङ्स आर बिङ चेन्ज कि नयाँ नयाँ रिसर्च नयाँ नयाँ पेपर्सहरू आइरहेको छ। सो यही न्युरो मोडुलेसन्सको कुराहरू हामीले अघि गऱ्यौँ, लाइक सर्टन स्पेसिफिक सेन्टर्सहरू एट्रिब्युट गरेको थियो सर्टन फङ्सन्सहरूलाई ब्रेनको टोपोग्राफिकली भनौँ न। यो चाहिँ अहिले होइन कि भनेर नयाँ जस्तै एउटा फङ्सनलाई लिएर सेन्टर्सहरू हेर्न थाल्यो भने त्यो छरिएर बसेको जस्तो। सो त्यस्तो देखाएको हिसाबले चाहिँ सो मेनी थिङ्स आर चेन्जिङ। अनि एउटा अघि तपाईँले भने जस्तो एउटा पर्टिकुलर फङ्सन एउटा टोपोग्राफीमा भएको छ भने इफ द्याट टिस्यु डाइज अरू टिस्युले रिक्रुट गरेर त्यसको कामहरू लिन सक्ने टाइपको कन्सेप्टहरूले गर्दाखेरि होल थेरापी इज चेन्जिङ कि यो पोस्ट स्ट्रोक न्युरो रिहेबिलिटेसनको कुराहरूदेखि लिएर यो अलिकति इभल्भ हुँदै आइरहेको छ। सो इन जेनरल यो जुन ब्रेनको फङ्सन छ त्यो चाहिँ इट्स लाइक अब अहिलेको के भन्छ त, लाइक जुन पार्टले पनि जे पनि गरिदिन सक्छ काइन्ड अफ छ कि त्यसमा अझ स्टडी हुने भएको छैन? त्यस्तो चाहिँ छैन, तर इट्स नट एक्ज्याक्टली वाट वी हेभ बिन थिङ्किङ भन्ने चाहिँ आइरहेको छ अझै। सो यो ब्रेनमा स्टडीहरू चाहिँ कसरी गर्छ? आई मिन लाइक यो पर्टिकुलर थिङ्सहरू इज इट डन स्ट्रिक्टली अन ह्युमन्स विथ त्यो इसिजीहरू गरेर कि लाइक एनिमल्सहरू युज गर्छ? सर्टन थिङ्स तपाईँले भने जस्तै इलेक्ट्रोड्सहरू लगाएर पनि हुन्छ। सर्टन थिङ्सहरू न्युरो इमेजिङबाट पनि हुन्छ। फङ्सनल न्युरो इमेजिङ भन्ने चिजहरू छन् होइन, फङ्सनल एमआरआईहरू। एनिमल मोडल्समा त अफकोर्स भइ नै हाल्छ, त्यो त धेरै अगाडिदेखि नै भइ नै रहेको होइन। इभन लाइक केही कुरा चेन्जेसहरू गर्नु छ भने पनि त्यो सुरुमा त एनिमल मोडल्सहरूबाट डेफिनेटली त्यहीबाट नै सुरु हुने हो। सो एनिमलको लाइक ब्रेन स्ट्रक्चर र हाम्रो सिमिलर हुन्छ र केही स्पेसिस अफ एनिमल्स पनि डिपेन्ड हुने हो कि होइन? एज क्लोज एज पोसिबल स्पेसिसहरूलाई लिएर गर्छन् होइन। सो बेसिकली अब हामीले ब्रेनलाई हेऱ्यौँ भने ब्रेन फर इक्जाम्पल एन एडल्ट ब्रेन इज लाइक 3 पाउन्ड जिलाटिनस प्रोटिन एन्ड फ्याट, एज सिम्पल एज द्याट होइन, एकदमै ग्रसली हेऱ्यो भने। बट देन लाइक हाम्रो डिभाइड गरेको छ नि यो जुन ब्रेनलाई, फोर ब्रेन, हाइड ब्रेन, यो ब्रेन स्टेम भनेर। फोर ब्रेन मात्रै फर इक्जाम्पल लियौँ भने इट्स लाइक 22 बिलियन न्युरोन्सहरू होइन। सो 1 न्युरोनको स्ट्रक्चर सिम्पली हेर्नुहुन्छ भने एउटा अब यसलाई यसरी हेऱ्यो भने दिस इज अ सेल बडी एन्ड देन इट्स अ फाइबर एन्ड देन डेन्ड्राइट्स भन्ने हेयर लाइक कुराहरू हुन्छ कि, राइट? कुनै मुभिजहरूमा नि हेर्छौँ नि हामीले होइन। सो एउटा न्युरोनको यो सर्टन लेन्थ हुन्छ, यसले कसरी कम्युनिकेट गर्छ भने लाइक दिस इज अनदर सेल
न्युरोन सो यसरी कम्युनिकेट गरेर हुन्छ क्या देन दिज आर द सिनाप्सिस भन्छ सो यो सिनाप्सिसहरूमा देयर आर सर्टन न्युरोकेमिकल्स न्युरोट्रान्समिटर्स भन्छौँ दे आर द मेसेन्जर्स सो यसरी बेसिक एनाटोमी एन्ड फिजियोलोजी त यो हो नि त सो अरू स्पिसिजको क्लोज टु ह्युमन उनीहरूको पनि न्युरो एनाटोमी फिजियोलोजी हेऱ्यो भने बेसिकली त्यही नै हो अब त्यसमा अब कति कुराहरू छन् जस्तै अघि तपाईँले भन्दा जस्तो यो कन्सायन्स कन्सियसनेस अनि त्यसपछि यो कग्निसन्सहरू चाहिँ पछि आउँछ सो बेसिकली स्ट्रक्चर्स त त्यही नै हो होइन अनि एनिमल मोडल्सहरूमा पनि उनीहरूको कग्निसन्सहरूको स्टडीहरू भइरहेको हुन्छ जुनलाई चाहिँ हामीले हाम्रो फ्रेममा हालेर हेर्ने चाहिँ गराएको छ स्टडीहरूमा सो हाउ डज लाइक ब्रेनमा अब यो जुन कन्सियसनेसकै कुरा गऱ्यौँ नि त सो वान अफ द थिङ्स द्याट फेसिनेट्स मी अब दिस इज लाइक एकदमै कस्तो भन्ने अब फिलोसफिकल कुरा जस्तो होला बट देन लाइक हाउ डज कन्सियसनेस वर्क भन्ने कुरा कि लाइक एभ्रिथिङ हाम्रो ब्रेनमै छ भनेपछि त थियोरिटिकली त इट सुड मिन कि त्यो ब्रेनलाई अर्को बडीमा ट्रान्सफर गऱ्यो भने इट्स लाइक ब्रिङिङ ब्याक अ पर्सन टु लाइफ जस्तो काइन्ड अफ सेम पर्सनालिटी आउनुपर्ने हो सेम मेमोरीहरू आउनुपर्ने हो सेम फङ्सन आउनुपर्ने हो बट देन लाइक फङ्सन भने चाहिँ फेरि इट हेज टु डु विथ मसल्ससँग एन्ड लट अफ एक्ज्याक्टली अब ब्रेन र अरू अर्ग्यान ट्रान्सप्लान्टेसनमा फरक नै यही हो अब कसरी बस्या छ वी डोन्ट नो येट के ब्रेन ट्रान्सप्लान्ट गरेछ सक्सेसफुली अहिलेसम्म गरेको छैन लाइक इज इट इन दिस वर्ल्ड स्टिल थ्योरी सो गर्नुपर्छ भनेर त्यहाँतिर वर्क भइरहेछ कि लाइक लेट्स गिभ अप अन द्याट होइन त्यो त्यही त थ्योरिटिकल्ली अब कुनै ल्याबमा काम भइरहेको होला तर त्यस्तो छैन अहिलेसम्म आई काइन्ड अफ फिल लाइक जो एक्सपर्ट्सहरूसँग कुरा गर्दा पनि ब्रेन इज वान अफ दोज अर्गन्स जहाँ चाहिँ रिसर्च हुँदा पनि फाइन्डिङ्स रिलेटिभली एकदमै नयाँ छ अनि त्यसपछि देयर सो मच मोर टु एक्सप्लोर जस्तो के किनभने हामीसँग हेर्ने मोडालिटिजहरू पनि त्यही अनुसारले इभल्भ भइरहेछ नि त सो मेनी थिङ्स आर कमिङ अप पहिला अब भनौँ न फर इक्जाम्पल एउटा फङ्सनल एमआरआई नै नहुँदाखेरि एनाटोमी बेस्ड हुन्छ नि सर्टन स्टडिजहरू थियो भने अहिलेको स्टडिजहरू इज गेटिङ बेटर एन्ड बेटर सो लेटली चाहिँ अलिकति धेरै नै कुराहरू नयाँहरू आइरहेछ बिकज अफ न्यू टेक्नोलोजी अफ रिडिङ हाउ द ब्रेन इज वर्किङ एज वेल तपाईँ खासमा न्युरोलोजीतिर इन्ट्रेस्ट कहाँबाट आयो तपाईँलाई वाट फेसिनेट्स यु बेसिकली रेडियोलोजी हो मेरो ब्याकग्राउन्ड चाहिँ सो तर मेडिसिन इट्स अलवेज चार्मिङ होइन अब न्युरो मेडिसिन त्यसमा पनि न्युरो इन्टरभेन्सन जुन मैले गरेको थिएँ त्यसमा चाहिँ ब्रेन इट्सेल्फ इज सो इन्ट्रेस्टिङ कि अब यसमा एक्सप्लोर गर्दै जाँदाखेरि कहिले पनि कहीँ पनि पुगिँदैन भने जस्तो हुन्छ कि सो पोइन्ट अफ टाइम एक्ज्याक्टली कहिलेबाट भने यही जब मेरो एक्सपोजर लाइफ सेभिङ प्रोसिजर्सहरूमा भयो नि स्ट्रोकदेखि लिएर त्यसपछि दिस थिङ्स ह्याभ टु बी इन्ट्रोड्युस्ड इन नेपाल भने जस्तो फिल भएको र एउटा पोइन्ट चाहिँ जब म बाँसबारीमा डाक्टर देवकोटाहरूसँग काम गर्थेँ नि त्यति बेला हो मेरो बेसिकली न्युरो इन्टरभेन्सनमा एक्सपोजर भएको त्यहाँ हामीसँग एउटा पुरानो मेसिन थियो जुनमा काम गर्दै जाँदा अनि मेरो एकदम इन्ट्रेस्ट बिल्डअप हुँदै जाँदा पछि यसैलाई मैले अब क्यारियरै बनाउँछु भनेर त्यतातिर नै लाग्यो सो तपाईँले अघि के अरे स्ट्रोकको कुरा पनि ल्याउनु भयो होइन सो स्ट्रोक र हार्ट एट्याकलाई एकदम इन्टरचेन्जेबली युज गर्छ मोस्ट पिपलले राइट बट दिज आर डिफ्रेन्ट कसरी एक्सप्लेन माइकलाई हल्का यतातिर तानिदिनुहोस् त तपाईँ त यो आर्म नै तान्नुभयो हुन्छ ल पर्फेक्ट सो बेसिकली फिजियोलोजिकली हेर्ने हो भने चाहिँ सिमिलर हो जस्ट अर्गान्स आर डिफ्रेन्ट होइन हार्ट एट्याकमा पनि के हुन्छ भने हार्ट हेज टु पम्प ब्लड थ्रु आउट द बडी होइन द्याट्स हाउ अल द बडी गेट्स इट्स फुड एन्ड अक्सिजन सो हार्टले पम्प गरिरहने हो एनी टाइम थ्रु आउट द लाइफ तर हार्ट आफैले पनि आफ्नो ब्लड सप्लाई छ नि त सो कोरोनरी आर्टरी भन्छौँ हामीले त्यसलाई हार्टको आफ्नो ब्लड सप्लाई
हो त्यो हार्टले आफ्नो पाउने ब्लड सप्लाईमा ब्लकेज भयो एक्युटली भने हार्टको फङ्सनालिटी रोकियो नि एकछिनलाई त्यही सेम चिज ब्रेनमा हुनेलाई ब्रेन अट्याक भन्ने हुन चाहिँ ओके सो स्ट्रोक भन्यो भने इट्स लाइक ब्रेन अट्याक यसरी एज सिम्पली एज दिस वी सुड अन्डरस्ट्यान्ड लाइक दिस खास हुने भने स्ट्रोक भनेको पक्षघात जे भनिन्छ नि हाम्रो हृदयघात भने जस्तै मस्तिष्कघात सो हार्ट अट्याक भने जस्तै ब्रेन अट्याक सो यो दुईटा चाहिँ आर दे रिलेटेड इन एनी वे we can relate somehow but it's like two different totally different organs हैन सो कहिलेकाहीँ हार्टमा जमेको क्लट्सहरू भन्छौँ हामीले त्यो छिटेर दिस कुड बी वान अफ द कज अफ ब्रेन अट्याक अदरवाइज यो दुईटा छुट्टा छुट्टै नै कुरा हो मेकानिजम उस्तै हो तर एन्टायरली प्रेजेन्टेसन वाइज सिम्पटम वाइज मोर्टालिटी मोर्बिडिटी वाइज अलिकति फरक नै कुरा हो किनभने अझै अभियसली किन फरक हो भने लाइक हामीले जब हार्ट अट्याकको कुरा गर्छौँ नि हार्टमा चाहिँ सो मेनी पेन रिसेप्टर्स कि हार्टको टिस्युहरूमा सो हार्ट अट्याक भन्ने बित्तिकै हामी पेनसँग रिलेट गर्छौँ नि त यस्तो सिभियर पेन हुन्छ होइन त्यो पेन ट्रान्सफर पनि हुन्छ यताउति हामी त्यो हार्ट अट्याक त हामी सबैलाई थाहा छ होइन सो पेन हुने बित्तिकै हस्पिटल दौडिने हाम्रो चलन छ नि त तर इन्ट्रेस्टिङली के छ भने ब्रेनमा ब्रेन एज सच ब्रेन टिस्यु ब्रेन प्यारेन्काइमा भनौँ न त्यो जुन हामीले इमेजिन गर्छौँ नि ब्रेन एज सच त्यो जिलाटिनस त्यो ब्रेन टिस्युमा चाहिँ पेन रिसेप्टर हुँदैन कि ओके सो अनलाइक हार्ट अट्याक दिस इज सो इन्ट्रेस्टिङ लाइक ब्रेन अट्याकमा इट्स पेनलेस बट इट हेज अदर होल सेट अफ सिम्टम्स होइन जुनलाई चाहिँ हामी डिस्कस गरौँला कसरी चिन्ने भनेर ब्रेन आफैमा जस्तै तर पनि टाउकोसँग रिलेटेड पेन चाहिँ हुन्छ युजुअली बच्चामा हेडेक भनेको दिमाग दुख्यो भनेर सोध्छ नि त हाम्रो अब हेडेक त इट्स अ कमनेस्ट न्युरोलोजिकल सिम्टम ओके होइन सो हेडेक हुन्छ त्यसमा कसरी हुन्छ म बताउँला जस्तै मेनिन्जाइटिस इभन एक माइग्रेन भन्छ माइग्रेन छ लाइक हेडेक हो नि त होइन अर्को एउटा टाइपको स्ट्रोक जुन सबआराक्नोइड हेमोरेज भन्छौँ त्यसमा त झन् यति सिभियर थन्डर क्ल्याप हेडेक के कसले वज्रपात गरे जस्तो भनेर हामी पढ्दै आएको पनि त्यसरी नै हामीलाई पढाइको पनि त्यसरी नै हो कि थन्डर क्ल्याप हेडेक सबआराक्नोइड हेमोरेज अ टाइप अफ स्ट्रोक यो भन्दै गर्दा यो चाहिँ ब्रेनलाई कभर गरेर बस्ने झिल्लीहरू हुन्छ कि ओके तिनीहरू चाहिँ हाइली पेन रिसेप्टिभ अर्गान्सहरू होइन तिनीहरूको कारणले चाहिँ हेडेक हुन्छ तर जुन अघि हामीले त्यो जिलाटिनस ब्रेन प्यारेन्काइमा एसएचको कुराहरू पनि त्यसमा चाहिँ ब्रेन रिसेप्टर हुँदैन स्ट्रोकले एफेक्ट गर्ने चाहिँ त्यो पार्टलाई हो कि ब्रेनको प्यारेन्काइमाको ब्लड सप्लाई जब बन्द हुन्छ नि द्याट पार्ट अफ टिस्यु डाइज इन्फ्याक्ट भन्छौँ त्यसलाई जुन सो द्याट्स ब्रेन अट्याक ओके सो द्याट्स पेनलेस बट देन अरू फर्म्समा चाहिँ केही न केही चाहिँ दिन्छ होइन जस्तै हामीले चाहिँ यसको इभन कम्युनिकेसनमा पनि इजी होस् भनेर हाउ टु रेकग्नाइज ब्रेन अट्याक एट इट्स अर्लिएस्ट भनेर चाहिँ एक्रोनिम नै छ कि एउटा जुन चाहिँ बी फास्ट भन्छौँ क्या त्यो बी फास्ट भनेको जस्तै बीबाट ब्यालेन्स भनेको सन्तुलन बिग्रिने ब्यालेन्स जब जस्तै यु स्टार्ट सोइङ वकिङ अराउन्ड गर्दाखेरि डल्मलिए जस्तो भयो भने इट कुड बी स्ट्रोक होइन ईबाट आई सो एउटा या दुइटै आँखाको हेराइमा परिवर्तन आयो भन्नाले धमिलो देखिन थाल्यो द्याट कुड बी साइन अफ स्ट्रोक अर्लिएस्ट साइन अफ स्ट्रोक होइन BEF भनेको फेसियल डेभिएसन जस्तै मुख बाङ्गिने योहरू छ नि एकदम कमन सिम्टम हो यसरी मुख बाङ्गेको देखेँ स्ट्रोक होला है भनेर स्ट्राइक गरिहाल्नुपर्छ FAबाट आर्म होइन आर्म विकनेस एउटा हात इभन अलिकति विक हुनु या पुरै नचल्नु खुट्टा नचल्नु सो आर्म युजली वान साइड होइन डिपेन्ड्स युजली वान साइड किनभने हाम्रो जुन टाइपको स्ट्रोक कमनली हामीले देख्छौँ त्यसमा चाहिँ ब्रेनको एउटा साइड अफेक्ट गर्छ कि त्यस्तै पछाडिपट्टिको पोस्टिरियर फोसा स्ट्रोक अथवा एउटा सर्टन एरियाजहरू छ जुनमा चाहिँ दुईतिरैको यो अघिको नर्भ फाइबर तारहरू भनौँ न हाम्रो इलेक्ट्रिक
सर्किटहरू जुन दुईटै साइडको इन्भल्भ गर्ने पार्ट भयो भने दुईटैमा देखिन्छ कमनली देखिने एक साइडको भनौँ सो इज इट लाइक डोमिनेन्ट राइट अर लेफ्ट भन्ने छ कि छैन त कमनमा पनि डोमिनेन्ट छ तर हाम्रो नट नेसेसरीली डोमिनेन्टमै स्ट्रोक हुन्छ कमनली भन्ने छैन नि त स्ट्रोकमा त ब्लड भेसल ब्लक हुने हो इट कुड बी एनी साइड इदर साइडमा एउटा आउन सक्छ सो नन डोमिनेन्टमा छ भने त्यही पार्टको सिम्टम आउने भयो डोमिनेन्टमा छ भने त्यही पार्टको सिम्टम आउने सो हामी गएको थियौँ BEFAS होइन अनि एस भनेर चाहिँ के भयो यसबाट चाहिँ एकैछिन है त मैले रिकल गरिहालेँ ब्यालेन्स भयो हाम्रो आई त्यसपछि फेसियल डेभिएसनको कुरा गऱ्यौँ आर्म्स त्यसपछि एकैछिन है म एकैछिन टी भनेर चाहिँ के हो टीबाट टाइम ओके यसलाई म रिलेट गर्छु टाइम चाहिँ हामीले किन राखेको भने खास भन्यो भने अझै ओबी फास्ट भन्ने छ कि यसमा पनि म आउँछु है ओके यसलाई म एकैछिनमा भनौँ ल हुन्छ सो टी चाहिँ टाइम राखेको होइन यो टाइम चाहिँ किन राखेको भने इभन एभ्री टाइम हामीले कुरा गर्दै गर्दै जाँदाखेरि यो स्ट्रोकको अनसेटदेखि एभ्री मिनट कति टिस्यु लस हुन्छ भन्ने हिसाबले त्यसको ग्राभिटी डेलिभर भन्नाले त्यसको ग्राभिटी थाहा होस् भनेर टीलाई चाहिँ हामीले इभन सिम्टममै राख्दै कि एस भनेको स्पिच रहेछ सरी स्पिच राइट ठ्याक्क मैले गुगल गरिहालेँ कहिले काहीँ ठ्याक्क बिर्सिन्छ होइन सो बोली लहरबाट हुने कि ओके सो बोल्दा बोल्दै नबुझिएको जस्तो बोली होइन अब हामीले बोल्दा बोल्दै मेरो बोली जर्मन रसियन जस्तो सुनिन्छ नर्मल प्याटर्नबाट डिफरेन्ट सो आउँदैन कहिलेकाहीँ उच्चारण आउँदैन सो दोज टाइप अफ थिङ्स लाइक कहिलेकाहीँ बोली फर्काउन आउँदैन कहिले बोली बुझिँदैन त्यस्तो टाइपको सिम्टमहरू चाहिँ यो बेसिकली बी फास्टसम्म भयो नि टी भनेको सो टी इज टाइम टाइम इन वाट सेन्स टाइम इन वाट सेन्स भने टाइम इज ब्रेन भन्ने चलन छ कि आजकल सो टिकिङ गर्दाखेरि टिस्यु लस भइरहेछ है भनेर एकदमै त्यो स्ट्राइकिङली भन्न खोजेको यो चाहिँ होइन सो इट्स लाइक वान टाइम थिङ होइन त्यो भइरहेको छ जबसम्म ट्रिट गर्दैन तबसम्म सो अघि मैले भने नि एउटा हाम्रो फोर ब्रेनमा 22 बिलियन सेल्स हुन्छ भन्छौँ न्युरोन त्यस्तै यसको यो चाहिँ स्ट्रोक अनसेटदेखि चाहिँ युजली 3 मिनट्स पास भएपछि चाहिँ यो हाम्रो टिस्युहरू स्टन हुन थाल्छ भन्छन् कि अब यसले न्युट्रिसन पाएन अब इट हेज स्टार्टेड टु डाई भने 3 मिनट्सको टाइम फ्रेम राखौँ त्यसपछि चाहिँ त होइन दे स्टार्ट टु डाई सो 1 मिनटमा लाइक 1.9 मिलियन सेल्स डाइज है अघि हामीले साइनाप्सिसको कुरा गऱ्यौँ नि 1 मिनटमा लाइक 14 बिलियन साइनाप्सिस आर लस्ट अब यो अघि मैले नर्भ फाइबरको कुरा गरेँ नि दिस हेज बिन क्वान्टिफाइड एक्ज्याक्टली यो फिगर्सहरू एस्टिमेट गरेर भने होइन कि दिज आर क्वान्टिफाइड एन्ड यो भनेको पर्सन टु पर्सन होइन इन जेनरल नै रफली दिज फिगर्स हो इन जेनरल अहिले म आउँछु पर्सन टु पर्सन चाहिँ किन हुन्छ भनेर आउँछु आई कम ब्याक भेरी इन्ट्रेस्टिङ यो चाहिँ राइट सो हामीले अघिको नर्भ फाइबरहरू 1.9 मिलियन नर्भ फाइबरलाई स्ट्रेच गरेर राख्यौँ भने 12 किलोमिटर्स हुन्छ सो द्याट अमाउन्ट अफ नर्भ टिस्यु डाइज इन 1 मिनट सो टिकटक भने जस्तै नै यो त मेरोलाई त दिस इज सच अ न्यू इन्फर्मेसन किनभने सुन त सुनिन्छ लाइक हार्ट एट्याक भयो भने और स्ट्रोक भयो भने द्याट फर्स्ट आवर इज भेरी क्रिटिकल भनेर भन्छ गोल्डन आवर्स भन्ने चलन छ हाम्रोमा राइट तर वाइ इज इट सो त्यो कन्टिन्युस किनभने हामीले त कसरी बुझ्छौँ भने इट्स अ वान टाइम इभेन्ट ड्याङ्ग भयो अनि त्यसपछि लाइक हुन्छ नि त्यसपछि नथिङ ह्यापन्स इज जस्ट लाइक त्यो मान्छे बाँच्न सम काइन्ड अफ क्रिटिकल टाइम होला भनेर बट आई डिडन्ट नो लाइक इट्स अ कन्टिन्युस प्रोसेस फर इक्जाम्पल म सिम्पली भन्यो भने सपोज यो एउटा लोब भएन ब्रेनको सो यहाँ यसरी एउटा आर्टरी सपोज यो साइडको आर्टरी आएर यसरी ब्रान्च आउँछ क्यामेरामा आउँछ त्यो हातको ओके ल होइन यसरी सप्लाई गरिरहेछ भने यो आर्टरी ब्लक भयो भने यसको मेन सप्लाई जुन मेटाबोलिकली सबभन्दा धेरै एक्टिभ पार्ट अफ टिस्यु छ नि ब्रेनमा पनि त्यसले धेरै
लिन्छ नि अक्सिजन जुन चाहिँ मेटाबोलिकली मोर एक्टिभ हो सो त्यो पार्ट सुरुमा अफेक्ट हुन सुरु गर्छ हैन त्यहाँबाट सुरु हुँदै बिस्तारै बिस्तारै त्यो कोर इन्फ्याक्ट भन्छौँ कि हामीले त्यो कोर चाहिँ एउटा सर्टन कोर हुन्छ त्यसको वरिपरिकोलाई चाहिँ पिनम्रा भन्ने चलन छ है जस्तै लाइटको कुरा गरौँ एउटा स्याडो त्यसको वरिपरि अर्को ठुलो स्याडो पिनम्रा भन्छ त्यस्तै त्यो पिनम्रा चाहिँ हामीले केलाई भन्छौँ भने जुन चाहिँ स्टिल टाइम पाएर खोलायो भने बच्न सक्ने टिस्युलाई पेनम्ब्रा भनिन्छ सो हामीले कोर मात्रै लुज गर्ने हो सो जति टाइम बढ्दै जान्छ त्यो कोर ठुलो हुँदै जान्छ हैन सो लास्टमा इभेन्चुअली त सबै त्यो ब्लड भेसलले सप्लाई गर्ने सबै टिस्यु नै लस भएर जान्छ सो इज इट बिकज लाइक ब्लड सप्लाई नभएर अनि त्यो चाहिने न्युट्रिसन नपुगेर अक्सिजनै भनौँ न बेसिकली टोटली हाम्रो अक्सिजन डिपेन्डेन्ट हो नि त ब्रेन त सो अक्सिजन नपाउने बित्तिकै एकदमै छिटो इन्फ्याक्ट हुन सुरु गर्छ इन अदर सेन्स मैले अर्को भाषामा सपोज अलिक बुझ्ने भाषामा भन्यो भने ब्रेन लस यति छिटो हुन्छ विथ टाइम कि लाइक लेट्स से नर्मल एजिङ प्रोसेस जुन हुन्छ नि हामी सपोज 1 इयरमा माथि मान्छेको यतिकै पनि त न्युरोनल लस हुँदै जान्छ नि डिजेनरेटिभ प्रोसेस हो 1 इयरमा सपोज जति न्युरोनल डिजेनरेसन भएर मान्छे एज गर्छ नि स्ट्रोक भएर टाइममा ट्रिट भएन सपोज भने 3.5 टाइम्स 3.6 टाइम्स पर आवर ले एज गर्छ अरे मान्छे पर इयरको मा जति हुने त्यो भन्दा इन्टु 3.5 3.6 पर आवर भनेपछि सपोज ल अहिले अनसेट छ अबको 10 घण्टा बस्दा हामी 36 इयर्सले एज गऱ्यौँ हैन भनेको त्यो ऱ्यापिडली ब्रेन टिस्यु लुज हुन्छ सो टाइममा हस्पिटल पुर्याएर त्यो जुन बन्द भएको छ नि त्यसलाई खोल्न सक्यौँ भने जति कोर इन्फ्याक्ट अघि मैले भने त्यति जानु थियो जो गइसकेको रहेछ भने पनि बाँकी हामीले ठुलो भाग त जोगाउन सक्यौँ नि र त्यो कोर इन्फ्याक्टले केही रेजिडुअल सिम्पटम देला नदेला त्यो कुन पार्टमा कोर इन्फ्याक्ट भयो त्यसले फरक पार्ने डिटरमाइन गर्ने कुरा भएन सो बेसिकली यो पनि भन्दै गर्दा अझ मैले के भन्छु भने जस्तै सपोज केही ट्रिटमेन्ट दिन सकिएन भने त्यो टेरिटोरी जति लुज हुन्छ नि त्यो लुज भएकोले रेजिडुअल प्यारालाइसिस मात्रै हुने होइन कि त्यो स्वेलिङ हुन थाल्छ कि यो अर्को ठुलो पार्ट चाहिँ यो लाइक हाउ यो स्ट्रोकको ट्रिटमेन्ट इज लाइफ सेभिङ भन्ने चिज चाहिँ हाम्रो ब्रेन त एउटा क्लोज बक्स हो एउटा यो क्रेनियमभित्र छ नि त अनलाइक सपोज मेरो हातमा चोट लाग्यो भने जति सुन्ने पनि ठाउँ छ नि त ब्रेनको टिस्यु त स्वेलिङ भयो भने इट ह्याज नो वेयर टु गो सो एउटा पार्ट सुन्ने भने इट ह्याज टु कम्प्रेस दि अदर पार्ट होइन त्यसलाई हाम्रो भाषामा एउटा मोनरो केली डक्ट्राइन पनि भन्छौँ कि त्यो त रिपल इफेक्ट भए जस्तो हुँदै जान्छ सो क्लोज बक्समा टिस्यु इन्फ्याक्ट भयो त्यो इन्फ्याक्ट भएको टिस्यु स्वेल हुन्छ किनभने सो मेनी थिङ्स त्यसपछि इन्साइट हुने सो मेनी इन्फ्लामेटरी प्रोसेसहरू इन्साइट त्यो यो हाम्रो इडेमाहरू डेभलप हुन्छ क्या साइटोटक्सिक इडेमा भासोजेनिक इडेमा भन्ने चिजहरू सो त्यो इडेमाले गर्दाखेरि जुन ब्रेन स्वेलिङ हुन्छ नि त्यसले अरू हाम्रो भाइटल सेन्टर्सहरू हुन्छ नि जुन हाम्रो हार्टलाई गभर्न गर्ने रेस्पिरेसनलाई गभर्न गर्ने यो ब्रेन स्टेम भन्ने चिजहरू जुनलाई कम्प्रेस गरेपछि ओके सो अरू फङ्सनालिटी फिजियोलोजिकल लेभलमै एफेक्ट हुने भयो त सो आज इन्फ्याक्ट भयो इन्फ्याक्ट लाइक एट दिस पोइन्ट अफ टाइम एउटा इन्फ्याक्ट सुरु भयो भने उसको सिम्टम बिस्तारै एज मोर एन्ड मोर टिस्यु गेट्स लस्ट त्यो सिम्टम थपिँदै जाने भएन तर लास्टमा एउटामा गएर सपोज रोकिए तापनि अब स्वेलिङ सुरु हुन्छ त्यसको सेकेन्डरी इफेक्टहरू त आज भोलि आउला होइन सो त्यस्तो बेलामा नि अब यो स्ट्रोक केयर जहिले पनि त्यही भएर इट्स लाइक मल्टिडिसिप्लिनरी अप्रोच भन्छौँ हामीले इट हेज टु बी टेकन केयर अफ बाई सो मेनी डिसिप्लिन्स के म न्युरो इन्टरभेन्सनिस्ट भएँ न्युरोलोजिस्ट चाहियो न्युरोसर्जन चाहियो सो त्यो सपोज टाइममा इन्टरभेन्सन भएन र त्यो ब्रेन स्टार्ट स्वेलिङ भने अब हामी त्यो मोर्बिडिटी भन्छ नि जुन अब पोस्ट स्ट्रोक प्यारालाइसिसहरू भन्दा पनि अहिले अब ज्यान बचाउनुतिर लाग्ने हुन्छ सो लाइफ सेभिङ प्रोसिजर्सहरू भनेको डिकम्प्रेसन त्यो स्वेलिङ गर्नलाई ठाउँ दिनु पऱ्यो नि सो हामी ठुलो पार्ट यो बोन फ्ल्याप निकालिदिन्छौँ
त्यसपछि त्यो स्वेलिङ हुने ठाउँ यता स्वेलिङ हुन्छ उता कम्प्रेस गर्दैन भाइटल सेन्टर्सहरूलाई कम्प्रेस गर्दैन पछि स्वेलिङ कम भएपछि त्यो फ्ल्याप राखिदिने त्यो पार्टहरू अर्को एउटा पार्ट भएन सो इट डिपेन्ड्स अपन कुन साइडमा स्ट्रोक आएको कि एउटै साइडमा हुन्छ जहिले पनि होइन हुनसक्छ जता हाम्रो ब्लड भेसल त यो साइडबाट जान्छ यो साइडबाट पछाडिबाट दुईवटा जान्छ पोस्टिरियरलाई सो जहाँ पनि हुनसक्यो कमनली अगाडिको एन्टेरियर स्ट्रोक भन्छौँ त्यो हुन्छ कहिलेकाहीँ पोस्टिरियर पनि हुन्छ पोस्टिरियर स्ट्रोक त झन् डिभास्टेटिङ हो किनभने मोर भाइटल सेन्टर्सहरू त्यहाँ छ कि लाइफलाई सस्टेन गरिरहने सेन्टर्सहरू भन्छ नि त्यो चाहिँ झन् मोर पोस्टिरियर फोसामा भएको कारणले पोस्टिरियर फोसा स्ट्रोक्स आर मोर लाइफ थ्रेटनिङ दो लेस कमन होइन सो मोर्टालिटी वाइज अब अहिले मैले फिगर्समा भन्नुपर्दाखेरि सपोज वर्ल्ड वाइड 15 मिलियन डेथ स्ट्रोक अब हाम्रो नेपालमा कुरा गऱ्यो भने पर इयर 50,000 स्ट्रोक केसेस छ भन्छौँ केसेस कि डेथ केसेस सो त्यसमा 30% त डेथ छ बाँकीमा अब पोस्ट स्ट्रोक प्यारालाइसिस अब यो पक्षघात हुन्छ नि बेड रिडन छ या अब पार्सियल प्यारालाइसिस छ के छ त्यो चाहिँ त बाँकीमा सो पुरै रिकभरी हुने भनेको त एकदमै कम हुन्छ सो 50,000 स्ट्रोक्समा 15,000 त डेथ नै छ तर यो के कुरा बुझ्न जरुरी हो भने स्ट्रोक इज ट्रिटेबल कि होइन स्ट्रोक इज ट्रिटेबल अझै भन्दै गर्दाखेरि त स्ट्रोक इज प्रिभेन्टेबल सो प्रिभेन्सनको पार्ट त मोर इम्पोर्टेन्ट हो यसमा हामी अहिले कुरा पनि गरौँला अहिले चाहिँ यो स्ट्रोक इज ट्रिटेबल भनेर बुझ्न चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ मलाई अर्को चाहिँ यो जुन ड्यामेजको हामीले कुरा गऱ्यौँ होइन जुन सिनाप्सिसहरू इट डाइज एन्ड ब्रेन फङ्सनलाई अफेक्ट गर्छ इन द लङ रन एज हुँदै जाने सो यो प्रोसेस रिभर्सिबल हो कि होइन वान्स एक्चुअली स्ट्रोक भइसकेपछि इज इट पर्मानेन्ट ड्यामेज कि रिजेनेरेसन हुन्छ कि सेल्सहरूमा सो न्युरो रिजेनेरेसन्सको पनि अघि भने जस्तै यो कुराहरू एकदम कमिङ अप होइन अब न्युरो मोडुलेसन्सको यो एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने ब्रेनमा चाहिँ नम्बर अफ न्युरोन्स मात्रै इम्पोर्टेन्ट होइन कि त्यो एउटा फर इक्जाम्पल एउटा न्युरोनको 10,000 सिनाप्सिसहरू हुन्छ भन्छौँ सो दो सम सिनाप्सिस आर लस्ट सिनाप्सिस क्यान बी रिजेनेरेटेड त्यसलाई चाहिँ अब हामीले कति मोडुलेसन गर्छौँ त्यसले चाहिँ सिनाप्सिसहरू रिइस्टाब्लिस हुन्छ भन्ने कुरा त्यसले गर्दाखेरि त्यही भयो एउटा एउटा ठाउँको टिस्यु डेड भए पनि त्यसको वरिपरिलाई हामीले रिक्रुट गरेर त्यो लस्ट फङ्सनलाई चाहिँ त्यसले रिकभर गर्ने भन्ने कन्सेप्टहरूमा अहिले काम भइरहेछ सो स्ट्रोक हुँदैमा ब्याक टु नर्मल गराउन सकिँदैन भन्ने कुरा चाहिँ होइन तर इट डिपेन्ड्स लाइक हाउ मच टिस्यु इज लस्ट होइन लाइक 50% टिस्यु नै लस भएको छ भने त्यसको सबै रिक्रुट गराउनु त सायद त्यो गाह्रै कुरा होला तर यसैमा फेरि यही टाइमको कुरा आउँछ कि सो हामीले जहिले पनि यसमा यही ठुलो इन्फाक्ट नहोस् भनेर गोल्डन फ्रेमको कुरा धेरै अगाडिदेखि आइरहेको फर्स्ट पहिला 3 आवर्स गोल्डन टाइम पिरियड फर थ्रोम्बोलाइसिस यो के हुन्छ भने क्लट हो नि त क्लट बस्टर्सहरू भनेर मेडिसिन्सहरू हुन्छ कि जुन चाहिँ इन्ट्राभिनस इन्जेक्ट गरिदिने विदिन 3 आवर्स भनेर थियो पहिला जुन चाहिँ अहिले 4.5 आवर्समा एक्सटेन्ड गरेको छ यो बाहेक क्लट बस्टर्स बाहेक अब हामीले अहिले रिसेन्टली नेपालमा इन्ट्रोड्युस भएको भनेको चाहिँ मेकानिकल थ्रोमेक्टोमी भन्छ जुन हामीले विन के अरे रगतको नलीबाट आर्टरीबाट क्याथेटर लिएर गएर त्यो क्लटलाई तानिदिन्छौँ होइन र त्यो सर्कुलेसन रिइस्टाब्लिस गर्छौँ हो यसको विन्डो गोल्डन आवर्सको विन्डो छ कि जुन चाहिँ अब अहिले 6 आवर्स भन्छौँ होइन विदिन 6 आवर्स हस्पिटल पुग्यो भने त्यसमा चाहिँ के छ भने छ न त यसको अब 2018 को गाइडलाइन्स अनुसार सर्टन क्राइटेरिया मिट गर्ने पेसेन्ट्सहरूलाई इभन 24 आवर्ससम्मको पनि विन्डो पिरियड दिएको छ तर हामीले अहिले भन्दै गर्दा जहिले पनि एभिडेन्स बेस्ड मेडिसिन प्र्याक्टिस गर्दाखेरि यो कुन क्लासको रेकमेन्डेसन र कुन लेभलको एभिडेन्स छ भन्नेमा कुराहरू छ नि सो दुइटै लाइक लेभल 1 एभिडेन्स र क्लास ए रिकमेन्डेसन चाहिँ 6 आवर्स भनेर गाइडलाइन एउटा अमेरिकन स्ट्रोक एसोसिएसनले दिएको छ नि त्यसलाई फलो गर्ने भने विदिन 6 आवर्स चाहिँ यो ट्रिटमेन्ट पाउनुपर्छ भन्ने हो कि एक्युट
अक्लुजन भएर आयो कुनै एउटा रगतको नलीको ठुलो नसा भनौँ ब्रेनलाई सप्लाई गर्ने ठुलो नसा ब्लक भएर आयो भने विदिन 6 आवर्स आइपुग्नु भयो भने त्यसलाई खुलायो भने मोस्टली ब्याक टु नर्मल गराउन सकिने एकदम पोसिबिलिटीहरू छ तर अघि यही सबैलाई एउटै बास्केटमा मिल्छ भनेर अघि भन्नुभएको थियो नि एक्ज्याक्टली यसमा चाहिँ फेरि त्यही इन्डिभिजुअल हाम्रो जेनेटिक मेकअप हाम्रो ब्रेनको प्रि एक्जिस्टिङ ब्लड सर्कुलेसन्स कस्तो छ कोलाटरल सप्लाई कस्तो छ भन्ने चिजहरू छ समग्रमा राखेर हामीले के गर्छौँ भने इभन लाइक 6 आवर्स पछि इभन 24 आवर्ससम्म पेसेन्टहरू आइपुग्नु भयो भने पनि सर्टन वेज छ कि फाइदा हुने र फाइदा नहुने त्यो हेरेर इभन 24 आवर्ससम्म नि यो प्रोसिजर गर्न मिल्ने चाहिँ छ अहिलेको गाइडलाइनमा ओके सो इट हेल्प्स सो यो के अरे क्रिटिकल पिरियड भने चाहिँ 24 आवर्स रफली भन्न सकिन्छ एन्ड द्याट क्यान बी लाइक रिभर्सिबल पनि त्यसको इफेक्ट्सहरू चाहिँ टु सम एक्सटेन्ट रिभर्सिबल भन्दा नि कस्तो भने अघि मैले भन्दै गर्दाखेरि जुन कोर चाहिँ जुन चाहिँ मरिसक्यो नि जुन चाहिँ नर्भ सेल्स मरिसक्यो त्यसलाई चाहिँ रिभाइभ गर्न सकिँदैन बाँकी त्यो अघि पेनम्ब्रा भने जस्तै बाँकीको लाइफ बचाउने हो त्यो भनेको मतलब सकेसम्म रेजिडुअल इफेक्ट कम गराउने क्या सपोज अघि मैले भने जस्तो अलिकति मुख बाङ्गिएर मात्रै आउनु भएको छ कोही भने सुरुको सिम्टम त्यो भयो नि फेसियल डेभिएसन भएर आयो नि त्यतिमै लिमिट गर्न सक्यो भने त्यो धेरै ठुलो मोर्बिडिटी भएन नि त्यसलाई त फिजियोथेरापीबाट रिभर्स गर्न सकिन्छ होला तर इफ द्याट प्रोग्रेसेस टु आवर्स फ्यु आवर्स सपोज हात पनि चल्न छोड्यो खुट्टा पनि चल्न छोड्यो होइन होल हेमी प्यारालाइसिस आधी बडी प्यारालाइसिस भयो भने त्यो सबैलाई फिर्ता लिएर हुनु गाह्रो छ सो त्यो मुख मात्रै बाङ्गिएको स्टेजमा हामीबाट आइपुग्नु भयो भने त्यो बाँकी सबै त बचाउन सक्यो नि बेड रिडन हुनु परेन लाइफ लङ पेसेन्ट त्यो हो हाम्रो एम चाहिँ मेन सो जुन तपाईँले त्यो सर्जरी प्रोसेस भन्नुभयो नि जुन हातबाट के गर्छ भन्नुभएको थियो युजली प्राय यो रेडियल आर्ट्री भन्छौँ त्यहाँबाट पठाउने चाहिँ युजली अहिलेसम्म चाहिँ धेरै चाहिँ हाम्रो कार्डियोलोजीको प्रोसिजरहरूमा त्यो हुन्छ हामी चाहिँ युजली अलिकति ठुल्ठुलो क्याथेटरहरू लिएर जानुपर्ने भएको हो र यो खुट्टाको ग्रोइनको आर्टरी फिमोरल आर्टरी भन्छ त्यहाँबाट जाँदा यहाँबाट पनि जान सकिन्छ यो हार्ट प्रोसिजर यो स्ट्रोकको केसमा हो कि हार्ट एट्याकको केसमा पनि गरिन्छ बोथ नेपालमा इन्ट्रोड्युस भएको हार्टको चाहिँ धेरै भइसक्यो जस्तै हामीले बलुन एन्जियोप्लास्टी अनि हार्टमा स्टेन्ट हालेको भन्ने कुराहरू त हामी धेरैले सुनेका छौँ नि त त्यो चाहिँ एक्युटली त्यसरी नै हार्टले अघि मैले भने जस्तो हार्टले आफूले पाउने ब्लड सप्लाई कोरोनरी आर्ट्रीमा अक्लुजन भयो साँघुरियो त्यसले गर्दाखेरि चेस्ट पेन भएर आउनुभयो होइन त्यसलाई चाहिँ उतिनखेरै यहाँबाट त्यही क्याथेटर लिएर गएर अनि बलुन त्यहाँसम्म पुर्याएर त्यसलाई खुलाइदिने त्यसले मात्रै भएन भने स्टेन्ट हाल्नुपर्ने छ भने स्टेन्ट हालिदिने अनि त्यो खुलेर बस्छ त्यही चिज चाहिँ हामीले आजकल अहिले अब ब्रेनमा गरिरहेको छौँ ओके सो दिस इज सो इन्ट्रेस्टिङ टु मी किनभने चाहिँ मेरो ठुलोबालाई अस्ति नै एकचोटि के भएको थियो भनेपछि राति एकैचोटि हल्का ग्यास्ट्रिक भएको जस्तो भयो क्या राइट अनि ग्यास्ट्रिक भनेर ग्यास्ट्रिकको मेडिकेसनहरू खुवायो राति 10-11 बजेको कुरा हो ग्यास्ट्रिकको मेडिकेसनहरू खुवायो अनि ल ठिक छ भनेर के पनि लाइक आतिनु पर्दैन भनेर सुत्नु भयो अनि भोलि बिहानसम्म लाइक मोस्ट अफ द सिम्टम्स खासै केही पनि थिएन बट लाइक एकचोटि जाउँ न त हस्पिटल जाँदाखेरि चाहिँ इट वाज लाइक हार्ट एट्याक आएको भनेर डायग्नोज भयो इमिडिएटली त्यो द्याट प्रोसिजर गर्यो क्या एन्जियोग्राफी राइट सो द थिङ इज लाइक कतिजना मान्छेलाई त्यो हामीले त सोच्छौँ नि हार्ट एट्याक भनेर जुन मुभीहरूमा देखाउँछ सो त्यो नभएसम्म हस्पिटल जानै पर्दैन आई मिन डायग्नोसिस नै राइट टाइममा हुँदैन नि त यो मिमिक्स भन्छौँ कि हामीले त्यो ग्यास्ट्राइटिस वाज मिमिकिङ होइन हार्ट एट्याक त्यस्तै अब ब्रेनमा पनि देयर आर सो मेनी मिमिकर्स होइन त्यो मिमिक्सको तर एटलिस्ट यसलाई अघि भने नि मैले जस्तै सिम्टमहरू यो हुने बित्तिकै यो चाहिँ यो हुनसक्छ है भनेर एटलिस्ट सोचिहाल्नु पऱ्यो हामीले त्यो चाहिँ गरिहाल्नुपर्छ अब मोर सो किनभने यो चाहिँ सिफ्ट भइरहेछ कि पहिला अब अलिकति ओल्ड एजमा सेनाइल एज ग्रुपमा मात्रै हुन्छ भने यङ स्ट्रोकहरू देखिरहेको छौँ कि हामीले एक्ज्याक्टली एन्ड दिस टु मी इज लाइक काइन्ड अफ स्केरी किनभने चाहिँ आई हर्ड अबाउट केसेस जहाँ चाहिँ एकदमै फिट मान्छेहरू पनि हिजोसम्म आज बिहानसम्म एकदमै नर्मल अल अफ अ सडन हार्ट एट्याक आयो भने बिकज हामीले के अज्युम गर्थ्यौँ भने मेबी इट्स बिकज
ब्याड लाइफस्टाइलले या भने केही सिम्टम्स होला या ओभरवेट होला या दिस द्याट एल्कोहलिक होला और यु नो लाइक यो टिपिकल ट्रेडिसनल हामीहरूले चाहिँ एउटा क्याटेगोरीमा राखेको मान्छेलाई मात्र हार्ट एट्याक हुन्छ, त्यो क्याटेगोरीमा भएको मान्छेलाई मात्र स्ट्रोक हुन्छ भनेर सोचिरहेको थिएँ। बट लास्ट 1-2 इयर्समा मैले चाहिँ रियलाइज गर्न थालेँ किन हर्ट केसेस वेयर लाइक कम्प्लिटली फिट एन्ड फाइन यङ पिपलहरूलाई पनि हार्ट एट्याक भइरहेको छ। एन्ड द रिजन के भन्नु भन्दाखेरि वी डोन्ट नो लाइक दुईवटा कुरा भन्छु म। एउटा चाहिँ पहिला चाहिँ के भने सपोज मलाई नै लिउँ न, मैले अनलेस आई गेट माइ सेल्फ चेक टाइम एन्ड अगेन म अपेरेन्टली त फिट छु, मेबी आई हेभ डायबिटिज। यसको त डायबिटिजको पनि त यतिकै एज सिम्टम हुँदैन नि। डायबिटिज र प्रेसरलाई त अझ म पढ्दै गर्दाखेरि भुसको आगो भन्नुहुन्थ्यो कि मेरो प्रोफेसरले। भित्र पुरा बलिरहेछ, बाहिरबाट त्यो भुसको आगो त्यो राम्रो देखिन्छ नि त, केही पनि नभए जस्तो। सो बाई द टाइम लाइक डायबिटिज एन्ड हाइपरटेन्सन गिभ्स सिम्टम समथिङ लाइक एन्ड स्टेज कि। किनभने तपाईँको किडनी भनौँ न सपोज 10% रेजिडुअलले पनि काम गरिरहेछ भने तपाईँलाई सिम्टम त दिँदैन होइन। सो हाइपरटेन्सनले सिम्टम दिने भने के हो र, यही स्ट्रोक लाइक नसा फुटेर आउने, किडनीको फङ्सन जाने या आँखामा होइन, त्यो चिजहरू त अलि लेट आउने हो नि त। सो अपेरेन्टली हेल्दी हुँदैमा हेल्दी छ भन्ने चाहिँ मिल्दैन एउटा राइट होइन। यु हेभ टु गेट टेस्टेड टाइम एन्ड अगेन किन वी वेट फर सिम्टम्स विच इज टु लेट होइन। जस्तै फिभर जस्तो इन्फेक्सन जस्तो होइन नि, इन्फेक्सन द्याट्स वाइ इन्फेक्सन कन्ट्रोल हुन्छ नि त। आज इन्फेक्सन भयो, फिभर आउँछ, यो चिजहरू सिम्टम भएन हामी जान्छौँ। सो यो एउटा कुरा भयो। अनि यो हुँदै गर्दा सपोज अपेरेन्टली आइ एम फिट, आई गेट माइ सेल्फ चेक, आई डोन्ट हेभ एनिथिङ सो फार। तर पनि अहिले आइरहेको कुराहरू चाहिँ इन्डिभिजुअल जेनेटिक मेकअप कस्तो छ मान्छेको, त्यसले कति प्रिडिस्पोज गर्छ एक्युट या क्रोनिक कन्डिसन्सहरूलाई भन्ने चिजहरू छ। अघि इक्जाम्पल लिउँ न, जब 10जनालाई कोभिड भएको छ भने सो मच होइन, सम सुकुम सो इजिली होइन, कसैमा भन्छ नि यो यही टाइप हो। यो जेनेटिक मेकअपको इन्डिभिजुअलाइज्ड हुँदो रहेछ। इभन स्ट्रोकमा पनि त्यस्तै छ। हामीले अघि मैले भने नि टाइम भने यस्तो फरक छ कि यो हामीले हाम्रो टर्मिनोलोजिजमा फास्ट प्रोग्रेसर्स, स्लो प्रोग्रेसर्स भन्छौँ कि। स्ट्रोक कन्सेप्ट भयो, कोही यति ऱ्यापिडली प्रोग्रेस गर्नुहुन्छ कि लाइक 6 आवर्समा त आइपुग्नु भयो नि, 6 आवर्समा नि ठुलो इन्फ्याक्ट लिएर आउनुहुन्छ। ओके, सो वी कल देम फास्ट प्रोग्रेसर्स होइन। वी डोन्ट नो किन हुन्छ भन्नाले त्यसमा छ स्टडीहरू। कोलाट्रल अर्कोतिरबाट अलरेडी ब्लड सप्लाईहरू भएको कन्डिसन हुन्थ्यो भने, नहुने भएको छैन भने एकदम छिटो प्रोग्रेस गर्ने भन्ने चिजहरू छ। तर किन हुन्छ त नि, कोलाट्रल कसैको राम्रो कसैको नराम्रो किन हुनुपर्ने भन्ने चिजहरू चाहिँ फेरि इट गोज ब्याक टु द जेनेटिक्स। सो कोही चाहिँ 24 घन्टामा आउँदाखेरि सानो इन्फ्याक्ट लिएर आउनुहुन्छ कि, दिज आर स्लो प्रोग्रेसर्स। त्यसैले नै हाम्रो टाइम फ्रेम यति 6 चाहिँ आइडियल गोल्डन, त्यसपछि इभन 24 आवर्ससम्म छ, जब कि हामी इन्डिभिजुअलाइज्ड केस बाई केस बेसिसमा डिसाइड गरेर फाइदा बेफाइदा हुने नहुने हेरेर अनि इन्टरभ्युन गर्छौँ। तर यो भन्दै गर्दाखेरि चाहिँ त्यही त अघि हामी ब्याक टु त्यही कुरामा आउँ, यो इन्डिभिजुअलमा पनि डिपेन्ड गर्ने कुरा रहेछ। सो बेस्ट थिङ चाहिँ टाइम एन्ड अगेन गेट योर सेल्फ चेक नै भन्छु म त। सो ओके, दिस टु मी इज कन्फ्युजिङ। चेक गर्नु त गर्नु, तर के कुरा चेक गर्नुपर्छ? लेट्स से नट जस्ट फर दिस, अब आम अ हेल्दी पर्सन, लेट्स से आम अज्युमिङ द्याट मलाई एभ्रिथिङ चेक गर्नु पऱ्यो भने, भाइटल रोगहरू लागेको नहोस् भने वाट आर द चेक्स आई सुड बी डुइङ? सो हाम्रो कमनेस्ट किलर्सहरू नै हुन्छ नि त होइन। डायबिटिजै हो अहिले पनि, हाइपरटेन्सन नै हो। हाइपरटेन्सन त डायबिटिजको सेकेन्डरी पनि हो होइन। सो ब्लड प्रेसर्स, एटलिस्ट ब्लड प्रेसर्स चेक गर्नु पऱ्यो। सो लेट्स से ब्लड प्रेसर अनि टिएफटी एलएफटीहरू के भन्नु भन्छ नि। ओके, त्यही त होइन, हामीले टप मोस्ट किलर्सदेखि रुल आउट गर्दै जाउँ न। अब डायबिटिज टाइम एन्ड अगेन लाइक ब्लड सुगर हेर्नु पऱ्यो। ब्लड प्रेसर भयो, ब्लड सुगर छुट्टै, यो दुइटा छुट्टै कुरा भयो नि त होइन। सो ब्लड सुगरबाट धेरै कुराहरू त थाहा भयो नि। एटलिस्ट भन्नाले डायबिटिज भनेको एउटा ठुलो आफैमा एउटा ठुलो एन्टिटी हो कि।
यसले अरू कुराहरू धेरै कुराहरू प्रिडिस्पोज गर्छ अर्को भनेको हाम्रो यो लिपिड ब्याड लिपिड चेक गर्ने भन्छौँ नि एलएफटी भनेको लिभरको भयो लिभर फङ्सन टेस्ट भयो लिपिड प्रोफाइल भनेर यो यही चिजहरू जम्ने हो नि त हाम्रो ब्लड भेसल्समा सो टाइम एन्ड अगेन यसलाई ब्यालेन्समा राखौँ यति नै एटलिस्ट अब टिएफटीहरू पनि छ इम्पोर्टेन्ट थाइरोइडको फङ्सन हेर्ने कि टिएफटी भयो एलएफटी भयो लिभरको फङ्सन अनि किडनीको फङ्सन जस्ट केएफटी भनौँ न किडनी फङ्सन टेस्ट सो बेसिकली यति चिजहरू हामीले टाइम एन्ड अगेन लेभलमा राख्यौँ टाइमली डिटेक्ट गऱ्यौँ भने चाहिँ धेरै नै कुराहरूबाट जोगिन्छ कि यो यी बेसिक कल्प्रिटहरू यही चिजहरू नै सो वाट इज लाइक फ्रिक्वेन्सी यो टेस्ट गरेर राख्नु पऱ्यो वन्स अ इयर ट्वाइस अ इयर के त्यस्तो छ स्ट्यान्डर्ड एटलिस्ट वन्स अ इयर भन्छौँ फर अ हेल्दी पर्सन यो जुन प्रायः हस्पिटलहरूमा यस्तै फुल बडी चेकअप भनेर प्याकेज हुन्छ नि तिनीहरूले यो सबै कभर गर्छ त्यसमा चाहिँ अब धेरै थरीको प्याकेज बनाएको हुन्छ होइन तर एटलिस्ट यति चिजहरू चाहिँ बेसिकली कभर भइ नै राखेको हुन्छ अर्को भनेको यो जस्तो कि स्ट्रोक आयो राइट स्ट्रोकको हामीले सिम्टम्सहरू आइडेन्टिफाई गर्यो अगेन सबै सिम्टम एट वान्स हुँदैन होला होइन केही हुन्छ होला अनि त्यसलाई त्यसको बेसिसमा हामीले अब अज्युम गर्नुपर्ने हुन्छ कि लाइक मेबी स्ट्रोक आएको हो कि सो केही फर्स्ट एड छ एट होम केही गर्न सक्यो नि किनभने देयर माइट बी टाइम जुन बेला चाहिँ हस्पिटल विदिन द्याट 1 आवर नै नपुग्ला ट्राफिक होला अर कहाँ के लाइक डिफ्रेन्ट केसेस गर्ने घरमा इमिडिएटली के गर्न सकिन्छ स्ट्रोक आएको थाहा पाउने बित्तिकै अनि बेसिक चाहिँ त स्ट्रोकमा चाहिँ के छ भने लाइक अब ब्रेन स्ट्रोकको कुराहरू है ब्रेन स्ट्रोकमा चाहिँ दुई थरी हुन्छ कि मेनली एउटा हामीले अघिसम्म कुरा गरिरहेको चाहिँ रगतको सप्लाई बन्द भएर हुने इस्केमिक स्ट्रोक भन्छौँ त्यसलाई चाहिँ होइन जुन चाहिँ टिस्युले पाउनुपर्ने ब्लड पाएन र त्यसको कारणले हुने स्ट्रोक जो चाहिँ यसमा चाहिँ सेल्सहरू मर्ने भयो अर्को स्ट्रोक भनेको चाहिँ ब्लड भेसल फुट्ने कि हेमोरेज भन्छौँ नि ब्रेन हेमोरेज भयो भन्छौँ त्यो अर्को स्ट्रोक हो होइन यो दुईवटा स्ट्रोक हो सो बेसिकली त अब भाइटल्स हाम्रो जुन एयरवे ब्रिदिङको कुराहरू गर्छौँ नि यो ठिक छ सास फेरिरहेछ सर्कुलेसन्स भन्नाले पल्सहरू हेऱ्यो चलिरहेछ भने हस्पिटलले दौडाउने हो अरू हामीले खासै गर्न सक्ने घरमा केही पनि हुँदैन त्यति होइन यो छैन भने अब हुन्छ नि त्यो बेसिक लाइफ सपोर्टको कुराहरू तिनीहरू भयो तर सकेसम्म चाहिँ यो हो हामीलाई भनेर शङ्का लाग्ने बित्तिकै त हस्पिटलले दौडाउन ठिक हुन्छ अस्ति नै अब डाक्टर भुकन कोइराला आउनुभएको थियो उहाँसँग पनि कुरा हुँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा के रेकमेन्ड गर्नुभएको थियो चाहिँ इफ हार्ट एट्याकको सिम्टम देखेको छ भने शङ्का मात्र लागेको छ भने 3-4 डिस्प्रिन खाइदिए हुन्छ टाइपको भन्नुभएको थियो कि सो त्यसैले मैले सेम यो केरियामा हार्ट र ब्रेन स्ट्रोकलाई चाहिँ डिफ्रेन्ट अलिकति फरक छ ओके राइट किनभने त्यही भने नि मैले हार्टमा चाहिँ पेनले गर्दाखेरि मोस्ट अफ द टाइम इट्स सो अपारेन्ट होइन जस्तै अघि त्यो तपाईँले ग्यास्ट्राइटिस भन्नुभयो नि त्यसमा पनि यहीँनिरै दुख्ने हो नि त सो झन् कन्सियस बनाइदियौँ हामीले इभन ग्यास्ट्राइटिस भएको नै रहेछ भने पनि एटलिस्ट हस्पिटल त पुग्छ पेसेन्ट हार्ट एट्याक हो कि भनेर होइन तर ब्रेनमा चाहिँ अलिकति सिम्टम पिकअप गर्न अलिकति ट्रिकी छ कि अनि मिमिक्स पनि धेरै छ सो यसमा चाहिँ त्यो क्लट बस्टर्सहरू जुन भने त्यो चाहिँ हार्टमा जस्तो त्यो नाइट्रोग्लिसरिनहरू सबलिङ्गुली खाने चिजहरू पनि अलिकति त्योभन्दा अलिकति फरक छ भनौँ न हस्पिटल सेटअपमै सर्टन कुराहरू हेरेर पहिला त अब यो दुईवटा जुन स्ट्रोकको कुरा गरेँ मैले यो फुटेकोमा र उसमा त्यो मोडालिटी नै अर्कै भएर जान्छ क्या ट्रिटमेन्ट ओके सो सिम्टम उस्तै ल्याइदिन्छ तर एन्टायरली दुईवटा डिफ्रेन्ट प्याथोलोजी भयो जुनमा एउटामा गर्नुपर्ने कुरा अर्कोमा गर्नै हुँदैन ओके होइन त्यो टाइपको छ भनेर हस्पिटलले दौडिनु चेक गर्ने सो हस्पिटल जाने बित्तिकै फर्स्ट थिङ वी डु इज रुल आउट यो दुईवटामध्ये कुन चाहिँ हो त भनेर हेर्ने हेमोरेजिक हो कि इस्केमिक हो त्यसपछि बल्ल ट्रिटमेन्ट कतातिर लाग्छ भन्ने कुरा थाहा हुन्छ सो स्ट्रोकको केसेसमा सबै हस्पिटलमा हुन्छ यो सर्भिस छैन कहाँ लग्ने त कुरा आयो सो ब्रेन स्ट्रोकमा चाहिँ के हुन्छ भने कम्प्रिहेन्सिभ स्ट्रोक केयर भन्ने कन्सेप्ट लाइक स्ट्रोक रेडी हस्पिटल्स भनेर भन्ने चलन छ कि यो भनेको चाहिँ अब इट्स अ टिम अप्रोच भनेर भने नि मैले जहिले पनि त्यहाँ इमर्जेन्सीमा स्ट्रोक
सस्पेक्ट गर्ने र एकदम छिटो डायग्नोज गर्ने एउटा टिम हुन्छ स्ट्रोक रेडी टिम भनौँ न इमर्जेन्सी रेडी हुनु पऱ्यो अझ यो त अझ हस्पिटल ट्रान्सफरदेखि लिएर कुरा आउँछ सपोज हाम्रो त ट्राफिकहरूको यस्तो छ हैन अब अझै भ्याली बाहिरबाट कोही आउनु पऱ्यो भने भनौँ न सो एउटा रेस्क्युदेखि लिएर रेस्क्यु टिम भनौँ न रेस्क्युबाट त्यो त्यहाँबाट सुरु हुन्छ कि प्यारामेडिक्सबाट सुरु हुन्छ स्ट्रोकको ट्रिटमेन्टको त्यो टिम अप्रोच भनौँ न सपोज ल बाई द टाइम हस्पिटलमा आयो भने इमर्जेन्सीबाट सिधै सिटी स्क्यान लानु पऱ्यो सो सिटी स्क्यान त एटलिस्ट चाहियो त्यो ठाउँमा सिटी स्क्यान भएर यो दुईवटा हामीले स्केमिक हो या एटलिस्ट ब्लिडिङ होइन यो रगत बन्द भएको हो भनेर इस्टाब्लिस गऱ्यौँ भने त्यो गोल्डन आवरमा आएको छ भने ब्लड बस्टर्स आइभी दिन मिल्यो होइन त्यो टाइपको इन्ट्राभिनस थ्रोम्बोलाइसिस गर्ने सेटअप भएको हस्पिटल हुनु पऱ्यो एटलिस्ट त्यो भएको छ त्यो छ भने एटलिस्ट त्यो त दिन मिल्यो त्यो छैन भने त्यो गोल्डन आवरमा छ भने हामीले अघि भनेको मेकानिकल थ्रोम्बेक्टोमी भन्ने प्रोसिजर भएको सेटअप त्यसको लागि क्याथ ल्याब चाहिन्छ हैन कहिले बिचमा अब एमआरआईको मोडालिटी पनि त्यो विन्डो हेरेर हामीले एमआरआईबाट नि केस सेलेक्सन गर्नुपर्ने हुन्छ सो यो सबै भएको सेटअप चाहिँ स्ट्रोक रेडी अब त्यसमा फेरि अरू टिमहरू छ न्युरोलोजिस्ट हैन 24 आवर्स अभाइलेबल हुनु पऱ्यो एटलिस्ट भन्ने बित्तिकै त्यहाँ अभाइलेबल फ्लोरमा अभाइलेबल हुनु पऱ्यो न्युरोसर्जन चाहियो हैन आइसियु सेटअप चाहियो स्ट्रोक एक्युट स्ट्रोक युनिट भनेर सो यो सबै भएको हस्पिटलहरू धेरैभन्दा धेरै आउन जरुरी छ कि अहिले करेन्टली काठमाडौँमा कुन कुन हस्पिटल यसरी रेडी छ अहिले छ अब जस्तै म अहिले काम गरिरहेको बिएनबी हस्पिटलमा हामीले नेपालको सेकेन्ड एक्युट स्ट्रोक युनिट भनेर रिसेन्टली सुरु गरेका छौँ होइन अब अघि रेस्क्युबाटै सुरु गर्नुभन्दा त्यहाँ अब इभन हेली रेस्क्यु गर्नु पऱ्यो भने नि रुफमै ल्यान्ड गर्नुपर्ने टाइप यो टाइपको प्रेमिसेसले एक्युट स्ट्रोक युनिट भनेर मल्टिडिसिप्लिनरी स्ट्रोक टिम छ हाम्रोमा त्यसरी नै अब यो फर्स्ट एक्युट स्ट्रोक युनिट भएको भनेको त्यति बेला हामी नै थियौँ बाँसबारीमा डाक्टर देवकोटा बाँसबारी हस्पिटल न्युरो हस्पिटल बाँसबारीमा छ सो आइभी थ्रोम्बोला एटलिस्ट मेकानिकल थ्रोम्बेक्टोमी धेरै ठाउँमा नभए पनि आइभी थ्रोम्बोलाइसिस चाहिँ अलिकति धेरै हस्पिटलहरूमा छ इभन लाइक ह्याम्समा छ होइन यो क्याथ ल्याब यो सेटअपहरू किस्टहरूमा छ कि छैन किस्टमा रिसेन्टली क्याथ ल्याब सेटअप गरेको छ केएमसीमा सेटअप गरेको छ अहिले भर्खरै होइन सो यो आइरहेछन् लास्ट फ्यु लेटली चाहिँ यसको डेटा हामीले निकाल्न सक्छौँ भ्याली बाहिर पनि छ भनौँ भने अब जस्तै सिएमसीमा पनि क्याथ ल्याब छ त्यहाँ पनि न्युरो इन्टरभेन्सनको टिमहरू हुनुहुन्छ तर फुल फ्लेजमा रनिङ हुनलाई इट टेक्स अ लट अफ थिङ्स कि त्यो चाहिँ अलिकति अझै वर्कआउट गर्नुपर्ने छ धेरै ठाउँहरूमा चाहिँ सो यसको हामीले डेटा निकाल्न सक्छौँ कुन कुन हस्पिटलमा सर्भिस इभन पूर्वमा पनि छ है पूर्वमा बिएनसीमा छ सो यो ठाउँहरू यत्तिकै पनि आइडेन्टिफाई चाहिँ गरेर राख्नु जरुरी छ किनभने आई थिङ्क लाइक यो एपिसोडकोमा चाहिँ बिराज एउटा सर र खोजेर यो डेटा निकालेर हस्पिटलको नाम र फोन नम्बर चाहिँ एटलिस्ट डिस्क्रिप्सनमा हालिदिउँ न होइन त्यो गर्नु पर्ला हामीले ओके सो लेट्स टक अबाउट यो प्रिभेन्सन चाहिँ कसरी गर्न सक्छौँ हामीले अघि अलिकति टच गर्ने भन्थ्यो प्रिभेन्सन गर्ने मेजर्सहरू के हो अपार्ट फ्रम जेनेटिक्समा के गर्न सकिँदैन त्यसमा चाहिँ त अहिले मैले बोलिहाल्न सक्ने नलेज मसँग अहिले छैन भनौँ न सो जेनेटिक्सको टेस्ट गर्न सकिन्छ सकिँदैन एम आई प्रोन टु दिस भने त्यो पनि अहिले भन्नाले त्यही अघि भने नि मैले अब हामीले त फेरि एभिडेन्स बेस्ड बोल्नुपर्ने हुन्छ होइन कुनै ल्याबमा भइरहेकोलाई अहिले मैले बोलिहाल्नु मिल्दैन सो अहिले छैन भनेर बुझौँ सो त्यही भएर प्रिभेन्सनको कुरा बढी गर्नुपर्ने हुन्छ होइन सो प्रिभेन्सनमा एउटा त किपिङ हेल्दी लाइफस्टाइल नै हो प्लस अघि मैले भने जस्तै टाइम एन्ड अगेन टेस्ट गर्नु पऱ्यो यसको चाहिँ त अल्टरनेटिभै छैन भन्छु म खासै भन्यो भने त अनलेस यु गेट अ ब्लड सुगर टेस्टेड यु विल नेभर नो कि यो अनि अघि तपाईँले ठ्याक्क भन्नुभएको एउटा कुरा दिमागमा आयो चाहिँ त्यो जुन आर्टरी ब्लक भएर ब्रेनमा जाने आर्टरी ब्लक भएर क्यारोटिड आर्टरी भन्छ होइन क्यारोटिड आर्टरी ब्लक भएपछि चाहिँ ब्रेन डिजेनरेट हुन थाल्छ टु सम एक्सटेन्ट सेल्सहरू नाउ अलिकति मैले अलिकति आउट अफ कन्टेक्स्ट निकालेँ होइन आई प्र्याक्टिस मार्सल आर्ट्स अनि त्यसपछि जुजुत्सुमा देयर दिस थिङ कल रियर नेकेड चोक भन्छ वेयर
गोल नै त्यो क्यारोटिड आर्टरी बन्द गर्ने हो अनि पिपल पास आउट सो त्यो पनि मल्टिपल फ्रिक्वेन्टली प्र्याक्टिस गर्नु या म पास आउट हुनु इज इट लाइक स्टुपिड त्यसले ड्यामेज गर्छ एभ्री सिङ्गल टाइम गर्न सक्छ ओके जस्तै अघि मैले भने नि लाइक एज सुन एज लाइक ब्लड भेसल गेट्स ब्लक्ड त्यो 3 मिनटमा स्टन्ड हुन थाल्छ भन्छ नि त्यो स्टन्ड भनेको मतलब चाहिँ सपोज अक्सिजन पाएन न्युरोन्स गेट कन्फ्युज्ड होइन त्यही हो पास आउट भन्ने भनेको चाहिँ सो त्यो भनेको ड्यामेज इन्फ्लिक्ट भइसक्ने टाइम हो त्यो ट्याक्क त्यहाँबाट अब इन्फ्याक्ट इस्टाब्लिस हुन लाग्यो भनेर त हामीले त कसरी अब अघि तपाईँको जोकिङमा किन मान्छे पास आउट हुन्छ बट लाइक विदिन 10 सेकेन्ड्स लाइक अघि मैले भने नि अब लाइक 1 मिनेटमा ओके 14 बिलियन साइनाप्सिस त्यो अलिअलि त साइनाप्सिस लस भएको थियो होला त होइन वी नेभर नो कि चाहिँ त यस्तोमा कि एउटा स्टडी आउनु पर्यो होइन अनि त्यही भएर यो चाहिँ अलिकति नगर्दै हुन्छ होला सो अनि अर्को यही भन्दै गर्दा तपाईँले किनभने यो ट्रमा रिलेटेड राइट ट्रमा रिलेटेड अर्को एउटा एकदम सिरियस इन्फ्याक्ट चाहिँ के हुन्छ भने बाहिरतिर त अझै अब मैले ब्याङ्कक सिरिराज माइडोल युनिभर्सिटीमा गरेँ हो बाहिर हाम्रोमा अलिकति आइसकेको छैन यो रोलर कोस्टर हाम्रोमा भएको चाहिँ अर्को छ म भन्छु अहिले यो सर्ट जर्की मुभमेन्ट्सहरू हुने ठाउँमा चाहिँ यो पछाडिको भर्टिब्रल आर्टरी डिसेक्सन हुन्छ कि ओके होइन हाम्रोमा चाहिँ यो पड्काउने बानी छ नि यो चाहिँ कहिले नगर्नुहुन्छ जस्तै इफ यु गो टु बार्बर सप लाइक मलाई त डर लाग्दो यो चाहिँ फेरि अघि मैले भने नि लेस कमन हो पोस्टिरियर फोसा स्ट्रोक बट देन इट इज मोर डेन्जरस किनभने हाम्रो एकदमै त्यो सानो त्यो काउलीको डाँठ भन्छौँ कि जस्तै काउली ब्रेन भयो भने त्यो डाँठ हुन्छ नि त्यो डाँठ यो हाम्रो ब्रेन स्टेममा चाहिँ छ कि एकदमै इम्पोर्टेन्ट भाइटल स्ट्यान्डर्ड्सहरू त्यहाँ सप्लाई गर्ने पोस्टिरियर फोसा यो भर्टिब्रल आर्टरी त्यसको डिसेक्सन भएर वेभ सिन डेथ्स सो जस्ट नर्मल यस्तो केसेसहरुमा अब यो मार्शल आर्ट्समा पनि यो टाइपको हैन यो जर्की नेक मुभमेन्ट चाहिँ अलिकति डेट्रिमेन्टल हुन्छ कहिलेकाहीँ स्ट्रोकमा अरु के कभर गर्न बाँकी छ हामीले स्ट्रोकसँग रिलेटेड अब अलिकति चाहिँ यो प्रोसिजर पनि इन्ट्रेस्टिङ हो नयाँ हो इभन यो हाम्रो लागि त मात्रै नभएर वर्ल्ड वाइड नै नयाँ नै हो कि किनभने इन्टरभेन्सनिस्ट भन्नुको यो प्रोसेस ओके व्हाट वी डु एज एन न्युरो इन्टरभेन्सनिस्ट यो चाहिँ किनभने 2015 बाटै हो एकदम यही मैले अघि भने जस्तो हाइली रेकमेन्डेड रूपमा गाइडलाइन्समा आएको वर्ल्ड वाइड नै सो हाम्रोमा पनि रिसेन्टली आएको हार्टको बारेमा धेरैलाई थाहा छ तपाईँ भन्नुभएको जस्तै यहाँबाट क्याथेटर सर्टन एउटा यो हाम्रो कलमको सुइरो जस्तो क्याथेटर हुन्छ सो सिमिलरली हामीले स्ट्रोक लगायत अरू ब्रेनको न्युरो इन्टरभेन्सनल प्रोसिजर्सहरू गर्दाखेरि के हुन्छ भने पहिला सपोज ब्रेन बक्स यो खोलेर ठुलो चिरेर गर्नुपर्थ्यो भने आजकल अब 3 mm को एउटा सानो पल बनाएर त्यति मात्रै इन्सिजन होइन सो त्यहाँबाट हामीले अब यो पनि इन्ट्रेस्टिङै छ यो जुन टाइपको इन्स्ट्रुमेन्ट्सहरू हामीले युज गर्छौँ नि क्याथेटर्सहरू भन्ने हुन्छ क्याथेटरको थ्रुबाट एउटा ठुलो क्याथेटरको भित्र अर्को क्याथेटर त्यसको भित्र माइक्रो क्याथेटर एउटा सानो यो कपालको रौँ जस्तो माइक्रो वायरको थ्रुबाट गाइड यो क्याथल्याबको मेसिनमा एक्सरेको गाइडेन्समा हेर्दै सेलेक्ट गर्दै गएर अनि त्यहाँ गएर काम गर्ने हो क्यामेरा टाइपको क्यामेरा होइन लाइक एउटा क्याथल्याबमा चाहिँ के हुन्छ भने एउटा एक्सरे बेस्ड मोडालिटी चाहिँ एक्सरे नै हो त्यसले खिचिरहेको हुन्छ सो द्याट इज डिएसए भन्छ है डिजिटली सबट्र्याक्टेड फर्ममा चाहिँ स्क्रिनमा देख्छ सो हामी यताबाट स्क्रिनमा हेर्दै काम गरेर हुन्छौँ सो मिनिमली इन्भेजिभ लेस हस्पिटल स्टे भनौँ न लाइक सो अघि मैले भने जस्तै 2टा टाइपको स्ट्रोक छ नि एउटा स्केमिक स्ट्रोक जुनमा चाहिँ बन्द हुन्छ बन्दको लागि चाहिँ खोल्ने हो सो त्यो क्लट हुन्छ कि एउटा रगत हामीले रगत बाहिर निस्किने बित्तिकै जमेको देख्छौँ नि सिमिलरली त्यही जमेर बसेको हुन्छ रगत अब त्यसको डिफ्रेन्ट सोर्सेसहरू छ त्यो डिटेलमा नगए पनि जस त्यहाँ पुगेर त्यो क्लटलाई रिट्रिभ गर्ने हो सो त्यसमा पनि डिभाइसेसहरू हुन्छ टेक्निक्सहरू हुन्छ सो यो मेकानिकल थ्रोम्बेक्टोमी चाहिँ एकदमै लाइफ सेभिङ प्रोसिजरै हो यो चाहिँ स्केमिक स्ट्रोकमा भयो जुनमा चाहिँ हेमोरेज भएर आएको हुन्छ नि
हेमोरेजमा पनि ब्रेनको ब्लड भेसलको वाल फुट्ने हो होइन। सो त्यसको कारणहरू कमन कारणहरू भनेको एउटा चाहिँ हाइपरटेन्सिभ ओल्ड एज, अलिकति रिलेटिभली ओल्ड एजमा हामीले देखिरहने भनेको चाहिँ हाइपरटेन्सिभ हेमोरेज, प्रेसर बिल्डअप हुँदै गएर प्रेसर थेक्न नसकेर फुट्ने, जुन चाहिँ अहिले यङहरूमा पनि आजकल अलिकति ट्रेन्ड त्यो भइरहेछ। अर्को कमन कज भनेको चाहिँ यो एन्युरिजम ब्लिड भन्छौँ कि। बेसिकली एन्युरिजम भनेको चाहिँ यो वालको एउटा जुन विक पोइन्ट हुन्छ नि, त्यो चाहिँ एउटा ब्लिस्टर जस्तो भएर निस्किया हुन्छ कि। एकदम कमनली मैले सजिलो तरिकाले बुझौँ भने वाट इज एन एन्युरिजम भनेर बुझौँ भने हामीले कहिलेकाहीँ बलुन फुक्दाखेरि एउटा पुक्क निस्किन्छ साइड, जुन चाहिँ विकबाट, अनि त्यहीँबाट त्यो बलुन फुट्छ नि। सिमिलर इभेन्ट चाहिँ ब्लड भेसल, ब्रेनको ब्लड भेसल जहाँसुकै शरीरमा, ब्रेनमा मात्रै नभएर। सो एन्युरिजम ब्लिड हो। पहिला चाहिँ के हुन्थ्यो भने यो खप्पर खोलेर डिसेक्ट गर्दै गएर त्यो एन्युरिजममा क्लिप लाउने हो। अहिले पनि छ, अहिले पनि त्यही नै हो, दुईवटा मोडालिटी। तर अहिले चाहिँ हामीले त्यही प्रोसिजरबाट भित्र गएर भित्रबाट टालिदिन्छौँ कि त्यसलाई। कोइल्सहरू भन्ने डिभाइसेसहरू हुन्छ, त्यो कोइल हालेर त्यसलाई कोइल, फ्लो डाइभर्टर, विभिन्न डिभाइसेसहरू हुन्छ, त्यसलाई भित्रबाट हालिदिने हो। सो यो के अरे फिमरबाट त्यहाँसम्म ट्राभल गर्छ द डिभाइस अर द टुल, एभ्रिथिङ, त्यो होल सेट नै लिएर जाने हो त्यहाँ। ओके, सो थ्रु ब्लड भेसल एन्टर गर्छ कि? ओके, एन्ड देन लाइक यहाँ गएर यहाँबाट अपरेट गर्नु मिल्छ? एक्ज्याक्टली, तल म्यानिपुलेट गर्ने त्यही लेभलमा त्यो डिभाइसेसहरू इन्जिनियर्ड छ होइन। मोस्टली यो प्लाटिनम, निटिनल भन्ने चिजहरू जुन चाहिँ अलिकति महँगो सामान हो, त्यही भएर अलिकति कस्ट, यो अर्को ठुलो डोमेन हो फेरि। कस्ट चाहिँ अलिकति हाई छ भनौँ न, मेनली बेसिकली बिकज अफ द डिभाइसेस। सो युजली बाहिर युएस, युरोप, जापानतिर म्यानुफ्याक्चर भएको, इन्जिनियर भएकोहरू यहाँ आइपुग्दाखेरि अब यसमा यही दुईवटा, एउटा चाहिँ अब यो अघि मैले भने जस्तो स्ट्रोक रेडी हस्पिटल्सहरू आउनु जरुरी छ। अर्को चाहिँ कस्ट मिनिमाइज कसरी हुन्छ, किनभने हाम्रोमा अहिले पनि अब यो इन्सुरेन्स कभर भन्ने कुराहरू छैन। यसले चाहिँ अब अलिकति यो कामहरू गर्न अलिकति गाह्रै छ। सो दिस समथिङ आई अलवेज वन्डर, नेपालको केसमा हेल्थ इन्सुरेन्स प्रपर नहुनुको कारण केही छ स्पेसिफिकली? आई एम प्रिटी स्योर तपाईँहरू यु गाइज बिङ हेल्थ प्रोफेसनल्स यो टपिकमा त कन्भर्सेसन हुन्छ होला या सोच्नुहुन्छ होला? हेल्थमा अब कस्तो भने हाम्रो त अब हेल्थमा छुट्याइएको सायद बजेटले नपुग्या होला गभर्मेन्ट सेक्टरबाट इन्स्योर गर्नलाई त। किनभने बाहिर अब सिङ हेल्थ, फिल हेल्थ होइन, थाइल्यान्डमा पनि मैले काम गर्दाखेरि अब यो चाहिँ ठुलो गभर्मेन्टको थ्रुबाटै इन्सुरेन्स सिस्टम हुन्छ नि, त्यो चाहिँ त हाम्रोमा अब अहिले भर्खर अब पाइलटिङ टाइपले सानो अमाउन्टमा भए पनि सुरु चाहिँ गरेको छ होइन। सम प्राइभेट सेक्टर्सबाट पनि आउँदैछ। इभन यसमा वर्कआउट हुँदै नगरे चाहिँ हुँदैछ भनौँ न। इभन लाइक मेडिकल इन्सुरेन्स पनि छैन जस्तो लाग्यो। मेजर हेल्थ क्रोनिक डिजिजहरूको लागि त इन्सुरेन्स छ प्राइभेटली कि, नट फ्रम गभर्मेन्ट पर्सपेक्टिभ। तर जस्तो कि मेडिकल इन्सुरेन्स भनेर चाहिँ खासै छैन रहेछ। हेल्थ इन्सुरेन्स भनेर चाहिँ मेडिकल इन्सुरेन्स चाहिँ त्यति नहुँदो रहेछ क्या। त्यसमा पनि अब अहिले नट जस्ट गभर्मेन्ट, म आफूलाई इन्स्योर गर्न खोज्छु रे, त्यो पनि लाइक खासै छैन, गाह्रै छ अहिलेसम्म। अब वर्कआउट चाहिँ हुँदैछ होपफुल्ली, इभन प्राइभेट सेक्टरबाट भए पनि गभर्मेन्टबाट भए पनि छिटै आउँछ होला। ओके, सो स्ट्रोकमा अरू हामीले केही गर्नुपर्ने छ र अनभए म अर्को फ्यु क्वेसन्सहरूमा म लाग्छु। केही छुटेको छ हाम्रो स्ट्रोकमा हामीले सिम्टम्सहरूको कुरा ठिकै छ होला, यति नै होला। ओके, सो हेडेक, लेट्स डिस्कस अबाउट हेडेक। हेडेक भने चाहिँ के हो त, के कारणले हुन्छ? ओके, हेडेक इज लाइक अघि हामीले कुरा गर्दा जस्तो यो न्युरोलोजिकल डिसअर्डर्सहरूको कुरा गऱ्यौँ भने कमनेस्ट एक नम्बरमा हामीले ओपिडीमा देख्ने पेसेन्टको भोल्युम चाहिँ हेडेककै हुन्छ है। सो इट्स द कमनेस्ट न्युरोलोजिकल डिसअर्डर भनौँ न। सो हेडेक इज अ भास्ट टपिक इन इट्स सेल्फ है, किनभने हेडेक धेरै किसिमको हुन्छ, धेरै कारणले हुन्छ। एउटा सिम्पली लाइक कमन हामीले हेर्ने भनेको यो भास्कुलर माइग्रेन टाइपको हेडेक ठुलो चङ्क हो होइन, जुन चाहिँ अब यसमा पनि
एक्ज्याक्टली किन र के हुन्छ भनेर स्टिल काम नै हुँदैछ भनौँ न। जस्तो कि माइग्रेनको केसेसमा इज इट ट्रिटेबल 100% अफ द टाइम ओर लाइक यो मेडिकेसन खाइराख्नुपर्छ भन्नुहुन्छ लङ टाइमको लागि, त्यसको केही छ सल्युसन? अब यस्तो छ, अब माइग्रेनमा पनि सो मेनी थिङ्स के लाइक भास्कुलर हेडेक भनौँ न, भास्कुलर हेडेक को रूपमा लिन्छ माइग्रेनलाई। सो एकदम कज चाहिँ यही हो भनेर माइग्रेनको छैन कि, ट्रिगरिङ फ्याक्टर्सहरू आइडेन्टिफाई गर्ने अनि फेरि त्योहरूबाट बच्ने त्यो चिजहरू चाहिँ छ। अनि मेडिकेसनले हेल्प गर्छ, स्लिपले हेल्प गर्छ, यो पनि अलिकति पर्सनलाइज ट्रिटमेन्ट हुन्छ माइग्रेनको पनि। त्यो बाहेक चाहिँ अब हेडेकको कजेसहरूमा अरू अर्ग्यानिक कजेसहरू डेफिनेटली थाहा भएको भनेको हेडेक, अघि मैले भने जस्तै हेडेक पनि सो भास्ट कि इन्भेस्टिगेट गर्नु जरुरी छ कि। एउटा चाहिँ त बिहेभियरल पनि हो, पेन इज अ बिहेभियर भन्छ नि। सो हेडेक पनि त्यो क्याटेगोरीमा आउने खालको पनि हुन्छ। नत्र अर्को चाहिँ अब भित्र केही भएर पनि भइरहेर हेडेक भइरहेको पनि हो कि, इभन लाइक फेरि त्यसलाई क्याटेगोराइज इन्फेक्सनदेखि ट्युमरल कन्डिसनहरूदेखि त्यो चिजहरू हेर्नु जरुरी हुन्छ नि। लाइक इभन इन्फेक्सन मेनिन्जाइटिसमा सिभियर हेडेक हुन्छ भने मैले अघि होइन, त्यो एक टाइपको स्ट्रोकमै पनि हेडेक हुन्छ, भित्र एउटा केही ग्रोथ भइरहेछ कि होइन, ट्युमरहरू पो छ कि। सो मेनी कजेस के हेडेक इज अ बिग टपिक इन इट सेल्फ। जस्तो कि स्ट्रेसले गर्दा पनि हेडेक हुन्छ, फिजियोलोजिकल लेभलमा केही हुन्छ त्यतिखेर? हुन्छ, हामीले त अब टेन्सन हेडेक भनेर सुनिरहेकै हुन्छ नि। सो अघि मैले भने नि ब्रेन प्यारेन्काइमा इटसेल्फमा चाहिँ त पेन रिसेप्टर छैन नि, त्यसको माथि भएको चिजहरूमा चाहिँ त्यो एउटा मेनिन्जेसको लेयर हुन्छ। सो मेनिन्जियल इरिटेसन कुनै पनि कारणले भयो भने सिभियर हेडेक हुन्छ। इभन यो हामीले नेक रिजिडिटीहरूको कुराहरू छन्, त्यो टाइपको एउटा भयो भने त्यो माथि इभन यो सबैभन्दा माथि आएर हाम्रो मसल्सहरू हुन्छ यो स्पास्मोडिक यो टेन्स्ड भएर बसिरहेको हुन्छ कि। इभन यहाँको मसल्सहरू बेसिकली यो वान अफ द कमन हो, यहाँको मसल स्पाजम भएर हेडेक पर्सिभ्ड हेडेक लिएर आउनेहरू। त्यसमा चाहिँ युजली यही मसल्सहरू रिलिज गर्न भनेर फिजियोथेरापीहरूले हेल्प गर्ने टाइपको कुराहरू छ होइन। सो स्ट्रेससँग रिलेटेड त एकदमै धेरै छ हेडेकहरू। यो ब्रेनको फङ्सन एज वे एज डिक्रिज हुँदै जान्छ, क्यापेसिटी भनौँ न, त्यसलाई स्लो डाउन गर्नलाई केही छ? एक्ज्याक्टली यही हो। फेरि यो ब्याक टु अब अलिकति नन स्पेसिफिकली भन्यो भने चाहिँ स्ट्रेस नै कम गर्ने हो, जुनसुकै फर्ममा भए पनि होइन। अहिले त अब एज एन मेडिकेसनै आइरहेछ यो हाम्रो जुन योग र प्राणायामको कुराहरू छ नि, दिस रियली हेल्प्स है। म आफै पनि यो प्र्याक्टिस गर्छु होइन। सो स्ट्रेस इज वान अफ द लिडिङ कज अफ एजिङ के। सो सकेसम्म त स्ट्रेसलाई नै ह्यान्डल गर्ने हो। इन जेनरल ब्रेनको फङ्सन इन्क्रिज गर्नलाई लाइक इज देयर स्पेसिफिक काइन्ड अफ डायट ओर यस्तो के? डायट चाहिँ इभन लाइक मेडिकेसन्सहरू पनि एक्सपेरिमेन्टल मेडिकेसन्सहरू छ, विच आर सो मेनी ड्रग्स कमिङ इन मार्केट एभ्री डे लाइक। तर त्यसमा चाहिँ अब त्यो चाहिँ अलिकति मेरो डोमेनबाट फरक पनि भयो। ओके, इन जेनरल सप्लिमेन्ट्सहरू यिनीहरू कतिवटा चाहिँ हुन्छ भनेर भन्छ, बट लाइक इज इट मार्केटिङ स्टफ मात्र के जस्तो पनि लाग्छ? अब त्यही कुन लेभलको रेकमेन्डेसन र एभिडेन्स छ भन्ने चिज नै हो फेरि ब्याक। ओके, एन्ड यो ब्रेनको डेभलपमेन्ट युजली कुन एजसम्म हुन्छ? इज इट इन द टिनेज इयर्स 20-22 सम्म? यसको खास अब हाम्रोमा के हुन्छ भने न्युरोनल डेभलपमेन्ट र अघि मैले भने नि न्युरोन्सहरू ब्रेन बेसिकली प्रोटिन एन्ड फ्याट भने नि, त्यो फ्याट मैले किन भनेको थिएँ भने यो ब्रेनको न्युरोन्सहरूलाई चाहिँ एउटा माइलिन भन्ने फ्याटले कभर गरेर हुन्छ कि। सो यो प्रोसेस चाहिँ माइलिनेसनको प्रोसेस चाहिँ बेबी जन्मिसकेको 1 इयरसम्म पनि भइरहन्छ भन्ने। एडल्ट टाइपको हामीले इभन एमआरआईमै हेर्दाखेरि नि एडल्ट टाइपको अपियरेन्स पुग्नलाई अलिकति जन्मेको पनि केही समय लाग्छ भन्छ नि। त्यसपछि यो स्ट्रक्चरल डेभलपमेन्ट चाहिँ त धेरै भइसकेको हुन्छ।
त्यसपछिको पार्ट हुन्छ नि यो जुन कग्निटिभ योहरू चाहिँ एडल्टहुडसम्मै हुन्छ अब त्यही 20s पछि चाहिँ डिजेनरेटिभ एज युजुअल डिजेनरेटिभ प्रोसेस सुरु हुने नै हो न्युरो डिजेनरेसन त्यसैमा त्यस्तै नै सो इन केस अफ एल्कोहल भयो म्यारिजुआना भयो जुन मेमोरीको इफेक्ट्सहरू छ सर्ट टर्ममा पनि देखिन्छ तर लङ टर्ममा पनि कति छ भनेर पर्छ हामीले यसलाई चाहिँ त इभन एल्कोहल रिलेटेड डिजेनरेसन्सहरू त इभन एमआरआईमै पनि होइन लङ टर्म एल्कोहल अब्युजर्सहरूको ब्रेन एट्रोफीको सर्टन प्याटर्न्सहरू नै इभन डिस्क्राइब भएको छ होइन सो तिनीहरू त डेफिनेटली छ सो अगेन दिज आर रिभर्सिबल टु सम एक्सटेन्ट कि वन्स द ड्यामेज इज डन न्युरोन्स लस्ट चाहिँ लस्ट हो युजली मोडुलेसनले त्यसलाई अलिकति रिकभर गर्ने यही हामीले त्यो अघि कुरा गऱ्यौँ नि त्यो पार्टहरू मात्रै हो नत्र वन्स न्युरोन्स आर लस्ट युजली त्यो लस्ट नै मान्छौँ सो आई थिङ्क वी डिस्कस प्रिटी मच एभ्रिथिङ के एड गर्नु छ तपाईँलाई लास्टमा के मैले मिस आउट गरेँ कि इम्पोर्टेन्ट टपिक डिस्कस गर्नलाई मेनली चाहिँ मलाई एकदमै भनिरहन मन लागेको चाहिँ लाइफ सेभिङ प्रोसिजर्सहरू जुन स्ट्रोकदेखि लिएर अरू पनि छन् जुन चाहिँ हामीले न्युरो इन्टरभेन्सनकोले गर्ने अरू ठुलो पाटो चाहिँ हामीले डिस्कस त गर्न भ्याएनौँ होइन ओके एन्ड लेट्स डिस्कस अन दैट केमा युज हुन्छ सो न्युरो इन्टरभेन्सनमा चाहिँ त जुनसुकै पहिला खोलेर गरिन्थ्यो नि त्यसमा नखोलिकन गर्ने जुन ब्लड भेसलबाट त हामी जहाँ पनि पुग्न सक्छौँ कि होइन सो फर इक्जाम्पल चाहिँ एउटा एभी मालफर्मेसन भन्ने हुन्छ जुन चाहिँ आर्टेरियो भिनस मालफर्मेसन जुनलाई पहिला खोलेर निकालिन्थ्यो हजुर त्यसलाई हामीले भित्रबाट बन्द गर्न सक्ने कुनै ट्युमर छ ठुलो ट्युमर छ जुन चाहिँ एकैपटक सर्जरीमा निकाल्न गाह्रो हुन्थ्यो जुन जो चाहिँ हामीले भित्रबाट ब्लड सप्लाई गरेर ब्लड सप्लाई बन्द गर्दै त्यसलाई श्रिङ्क गराएर निकाल्न सकिन्छ कुनै अघि मैले भने जस्तो यो ब्रेनको बाहिरपट्टिको झिल्ली हुन्छ कि एउटा ड्युरा भन्ने मेन त्यसमा भएको प्याथोलोजीहरू जुन चाहिँ यस्तो डिफ्युज हुन्छ कि कहिलेकाहीँ सर्जरीबाट गर्न सकिँदैन नट एमेनेबल टु सर्जरी दोज टाइप अफ ट्रिटमेन्टहरू पनि न्युरो इन्टरभेन्सनबाट गर्न सकिन्छ कि अहिले यो बाहेक चाहिँ जस्तै कति कुराहरू छन् जस्तै लाइक सर्जरी नै गर्न नमिल्ने लोकेसनको ट्युमरहरू छ भने त्यहीँ पुगेर स्पेसिफिकली त्यही ट्युमरलाई ब्लड सप्लाई फिड गर्ने पोइन्टमा पुगेर ड्रग्स दिने होइन त्यो चाहिँ इन्ट्रा आर्टेरियल केमोथेरापी भन्छ जुन चाहिँ हामी कमनली लिभरहरूमा अरू अर्गानमा गरेर हुन्छ जस्तै यो बच्चाहरूको यो रेटिनोब्लास्टोमा रेटिना हुन्छ नि हाम्रो रेटिनाको ट्युमरहरू जुन चाहिँ सर्जरी नै गर्न मिल्दैन त्यो आँखै निकाल्न पर्ने हुन्छ त्यसको सर्टन स्टेजमा त्यसकै ब्लड सप्लाईलाई गएर त्यहीँ औषधि दिदिने होइन इन्ट्रा आर्टेरियल रेटिनोब्लास्टोमाको केमोथेरापी भन्ने टेक्निकहरू छ यस्तो थुप्रै चिजहरू छ कि हामीले गर्न मिल्ने जुन चाहिँ इभन लाइक सर्वसाधारणलाई भन्दा पनि इभन कति हेल्थ केयर प्रोफेसनल्सहरूलाई पनि थाहा छैन जुन चिजहरू चाहिँ अब हाम्रै जिम्मेवारी हो यो थाहा दिनलाई बिस्तारै सो यो चिजहरूमा अलिकति अवेरनेसको चाहिँ जरुरी नै छ सो यो दिस इज लाइक रिलेटिभली न्युअर वे अफ डुइङ थिङ्स एकदम न्यू भनेको कति भयो यो ग्लोबली आएको ग्लोबली नै यही मैले स्ट्रोककै कुरा गर्दा त 2015बाट गाइडलाइनमा आएको भन्यौँ नि सो एकदमै रिलेटिभली न्यू नै हो यो चिजहरू चाहिँ धेरै ठाउँमा हुँदा पनि हुँदैन अझै पनि सो नेपालमा कतिको कमन छ र यो स्ट्रोक चाहिँ अहिले सुरु भएको छ है त्यो बाहेकको स्ट्रोक भन्नाले ब्रेन हेमोरेज र इस्केमिक स्ट्रोक चाहिँ सुरु भएको छ अब अघि भर्खर मैले भने जस्तो इन्ट्रा आर्टेरियल केमोथेरापी यिनीहरू भने चाहिँ अझै सुरु गर्नु बाँकी नै छ अलि फुल फेजमा सो केले स्टप भइरहेछ त्यो प्रोसेस एक त यही हो हामीलाई यस्तो छ अब फर इक्जाम्पल म न्युरो इन्टरभेन्सनिस्ट भएँ नि मेरोमा ओपिडीमै ल्यान्ड नगर्न सक्छ नि त पेसेन्ट होइन फर इक्जाम्पल अब एउटा बच्चा छ जसको रेटिनोब्लास्टोमा छ भने अप्थाल्मोलोजिस्ट तिलगङ्गामा ल्यान्डअप हुन्छ सपोज भने त्यहाँबाट मबाट यो चिज हुन्छ भनेर पठाउन पनि त पहिला थाहा हुनु पऱ्यो नि यही चिजहरूमै लागिन्छौँ कि अहिले हामीले पहिला त अब अहिले यो हामी बिचमै अवेरनेसको फेजमा छौँ भनौँ न मेडिकल प्रोफेसनल्सहरूकै बिचमा इभन हजुर सो यो इन्टरभेन्सनिस्ट भन्ने प्रोफेसन चाहिँ नेपालमा कतिको कमन छ र छैन अहिले पनि ह्यान्डफुल अफ लाइक औँलामै गर्न सक्नेहरू छौँ हामी अहिले पनि ए ओके सो इट्स द्याट न्यू हजुर
सो यो अवेरनेस नहुनु कारण इट्स रिलेटिभली न्यू नै भएर एक्ज्याक्टली ओके प्लस अब सेटअपहरू पनि अब पढेर आए पनि काम गर्ने ठाउँ हुनु पऱ्यो नि सो सेन्टर्स आर बिङ बिल्ड अप अनि बिस्तारै अब अलिकति छिटो ग्रो गर्छ होला जस्तो लाग्छ मलाई किनभने कतिजना साथीहरू पढ्न पनि जानुभएको छ यो विषयमा होइन अनि सेटअप पनि लगाइरहेको छन् हस्पिटलहरूले यही बिचमा यो चाहिँ अब हाई टाइम हो हामीले अवेरनेस चाहिँ यो मेसेज चाहिँ डिसेमिनेट गर्ने चाहिँ एकदम हाई टाइम भएको छ आई थिङ्क लाइक प्र्याक्टिस गर्ने प्रोफेसनल्सहरू पनि थोरै भएर प्लस इट्स रिलेटिभली न्यू अनि सो त्यो कारणले गरेर त्यो बेसिक इकोनोमिक्स नै मेबी फर अर्ली इयर्स डिडन्ट मेक सेन्स तर विथ मोर पिपल कमिङ इन जसले चाहिँ यो फिल्डमा स्टडी गराउनु भएको छ आई थिङ्क इट विल ग्रो अन इट्स ओन फर इक्जाम्पल चाहिँ लाइक म ब्याङ्ककमा पढ्दै गर्दाखेरि मेरो एउटा को फेलो भनौँ न फर्दर एउटा सर्टन टपिकको एक्सपोजरको लागि जापानबाट आउनुभएको थियो कि उहाँ चाहिँ 1300th न्युरो इन्टरभेन्सनिस्ट हुनुहुन्थ्यो कि इन द वर्ल्ड होइन जापानमा ओके होइन अब हामी ह्यान्डफुल छौँ 5-7 जना छौँ होला अहिले भनेको इट्स लङ वे टु गो कम्पेयर टु देम होइन अब तर हुँदैछ एटलिस्ट आई थिङ्क वान्स प्रोफेसनल्सहरू बढ्ने बित्तिकै आई मिन लाइक त्यो अवेरनेस अनि त्यसपछि त्यो नलेज एटलिस्ट अहिले अब मैले भन्नै पर्दा काठमाडौँमा त सुरु भयो ओके भ्याली बाहिर अब अघि 6 आवर्सको विन्डोको कुरा सबैजना हेलिलिफ्ट गर्दा टाइममा होइन सो भ्याली बाहिर सुरु गर्न खोज्दै हुनुहुन्छ 2-3 साथीहरूले होइन भ्याली बाहिर पनि सकेसम्म धेरै ठाउँहरूमा यो कुराहरू स्टार्ट हुनुपर्छ कि लाइफ सेभिङ प्रोसिजर हो हस्पिटलले पनि अलिकति आँट गरेर सेटअप बनाउनुपर्छ अनि गभर्मेन्टको तर्फबाट आउनुपर्छ जस्तै फर इक्जाम्पल हामीले हार्टको कुरा गऱ्यौँ नि गभर्मेन्टबाट सब्सिडी छ नि त हार्टलाई त्यसरी नै अब झन् ब्रेनलाई पनि ब्रेनको त झन् महँगो छ होइन अब अहिले कस्तो छ भने एउटा स्ट्रोक गर्नु पऱ्यो भने पैसा म्यानेज गर्दै हुन्छ नि अब रेडिली क्यास अभाइलेबल हुने कुरा सबै सधैँ नहुन सक्छ नि कति एक्सपेन्सेस हुन्छ फर इक्जाम्पल मैले अघि भन्दै गरेँ गर्दाखेरि यो स्ट्रोक थ्रोम्बेक्टमीको लागि द डिभाइसेस वी युज त्यसको मात्रै 3 देखि 5 लाख लाग्छ इच पर्सन वान टाइम युज हुने कुरा हो होइन सो देयर आर सो मेनी टेक्निक्स सबैमा सबै टेक्निक युज गर्नै पर्छ भन्ने छैन एउटा ट्राई गर्छौँ त्यसपछि त्यो भएन भने अर्को त्यो छ त्यो सो 3 to 5 लाख त सामान नै युज हुन्छ अब त्यसमा अब के छ भने सब्सिडाइज्ड वेमा त्यसलाई प्र्याक्टिसमा ल्याउन सकिन्छ नि त सपोज यो टाइपको लाइफ सेभिङ प्रोसिजर्सहरूमा गभर्मेन्टको तर्फबाट केही सब्सिडाइज हुने हो कि अनलेस इन्सुरेन्स आउँछ भनौँ न मिन भाइ लाइक ट्याक्स कम गरेर पो ल्याउन हाम्रो सप्लायर्सहरूलाई होइन त्यो टाइपको सुविधाहरू दिन सकिन्छ कि सम हाउ देयर विल बी अ वे होइन लाइफ नै सेभ गर्ने हो भने त सोच्नै पर्ने हुन्छ यो सबै एङ्गलहरूबाटै सो तपाईँहरूको सर्टन काइन्ड अफ यो सोसाइटीहरू यस्तो केही हुन्छ कि हुँदैन किनभने युजली जस्तो कि हार्टको केसमा पनि सम काइन्ड अफ अर्गनाइजेसनहरू फर्म गरेर सम प्रपोजल्सहरू गभर्मेन्टलाई गरेर एउटा प्रेसर काइन्ड अफ अब एउटा इन्टरभेन्सन रेडियोलोजी भनेर सिसिर सोसाइटी अफ इन्टरभेन्सनल रेडियोलोजी भनेर हाम्रोमा छ प्लस अब सोसाइटी अफ न्युरो इन्टरभेन्सन पर्टिकुलरली पनि अब त्यो अन्तर्गत वर्किङ आउट सो युजली गभर्मेन्टमा चाहिँ अप्रोच गर्न खोज्दाखेरि लाइक वाट्स द रेस्पोन्स लाइक अरू प्रोसेसमै अप्ठ्यारो पऱ्यो हो कि अब अहिले फर्मल्ली चाहिँ कुरा अगाडि बढिसके पनि स्टेजमा छैन भनौँ होइन तर यो गर्न जरुरी चाहिँ छ अब कुरा लिएर जाने हो कि या अब यो चाहिँ यो टाइपको सर्भिसेसहरू चाहिँ भनौँ न हाम्रो वीर हस्पिटलबाट किन नहुने होइन यो टाइपको लाइक वीर हस्पिटल मैले जस्ट एउटा इक्जाम्पल लिएँ सबै जिल्ला अस्पतालहरूमा सुरु हुनुपर्ने हो कि होइन धेरै पेसेन्टहरू ल्यान्ड गर्ने ठाउँ त त्यो हो नि हो जस्तो इन्टरभेन्सनिस्ट त इट्स रिलेटिभली न्यू बट देन लाइक ब्रेन स्ट्रोकको त पहिलादेखि नै उपचार त हुन्थ्यो होला सो त्यहाँको पनि के कम्युनिटी छ हुनुपर्ने जसले चाहिँ यो कुरा पनि नेपाल स्ट्रोक एसोसिएसन भनेर नै यसले यो एनएसए धेरै कामहरू अवेरनेसको फिल्डमा भनौँ ट्रिटमेन्टकै अब यो
धेरै ठाउँमा स्ट्रोक ट्रिटमेन्ट सेन्टरहरू आउनुपर्छ भनेर त्यसको सपोर्ट गर्ने त्यसमा काम भइरहेछ। जस्तै यसको इनिसिएसन चाहिँ डाक्टर लेक्जन थापा, डाक्टर राजु उहाँहरूले इनिसिएट गर्नुभएको यो नेपाल स्ट्रोक एसोसिएसनले यसले आफ्नो तर्फबाट धेरै काम गरिरहेको छ। किनभने यो जुन सब्सिडीको कुराहरू छ आई थिङ्क त्यहाँबाट सुरु हुनुपर्छ जस्तो लाग्छ क्या। अनि वान्स त्यो प्रोसेस भयो अब इन्टरभेन्सन भनेपछि सो स्पेसिफिक भएर गयो। इन जेनरल नै स्ट्रोकलाई खै त स्ट्रोकलाई किन सब्सिडीहरू छैन त, बिकज इट्स जस्ट एज डेन्जरस इफ नट मोर एन्ड जस्ट एज इभन लाइक पोस्ट स्ट्रोक रिहेबिलिटेसनको ठुलो पार्ट छ होइन, त्यसमा काम गर्नुपर्ने। ओके आई थिङ्क लाइक इट्स ओन्ली अ म्याटर अफ टाइम वान्स यो इन्डस्ट्रीलाई मोर अवेरनेस क्रिएट नभएसम्म, मोर प्रोफेसनल्स नआएसम्म त्यो भोइस स्ट्रङ हुँदैन। भन्दै गर्दा पनि इट्स हाई टाइम कि किन भन्नुहुन्छ भने लाइक 2009बाट यो 2019 एउटा डेटा निकालेको छ कि 5 नम्बरबाट जम्प गरेर 3 नम्बरमा आएको छ कि स्ट्रोक एज अ किलर नेपालमा। 2 र 1 मा के हो? 1 मा सिओपिडी छ अहिले नि, एयरवे डिजिज नै। 2 मा हार्ट। एयरवे डिजिज भनेको कस्तो हो? यो हाम्रो दम चेस्टको इन्फेक्सन्सहरूदेखि लिएर चेस्टको क्रोनिक डिजिजहरू भनौँ न। सो यो 2टा किलर पछि अब 5 मा भएको जम्प गरेर 3 मा आउनु भनेको त होइन धेरै ठुलो 40%ले इन्क्रिज भयो भनेर भन्छौँ। अब यो अलिकति धेरै नै attention पाउनुपर्ने कुरा हो। I hope the government pays attention to this and best wishes. Thank you so much for your time. I think हामीले majority कुराहरू डिस्कस गरेँ। तपाईँले यत्रो लाइट ल्याइदिनु भयो स्ट्रोकमा, किनभने जस्ट लाइक मी मेजोरिटी अफ फ्यामिलीज एन्ड जनरल पिपलको नलेजमा स्ट्रोक र हार्ट एट्याक भनेर सेम हो भनेर सोच्छन्। एन्ड देन यो थिङ्स लाइक सिम्टम्स नदेखिने स्पेसिफिकली वेन इट कम्स टु स्ट्रोक, त्यो पेन्स फ्याक्टर नहुनुको कारणले चाहिँ मान्छेहरूले त्यसलाई ध्यानै नदिएर फर लेट्स से 2 दिन 3 दिन 4 दिनसम्म ठिक भएर जान्छ भनेर काइन्ड अफ बस्नु त त्यो झन् क्रिटिकल भएर जान्छ। मैले अब यही पोइन्टमा अलिकति हाइलाइट गरिहालेँ जुन त्यो बी फास्टको मैले अब यसलाई अब नेपालीमा पनि एउटा एक्रोनिम जस्तै सहज बहस भनेर त्यही एक्रोनिममा त्यही उल्था गर्दाखेरि त्यही नै हुन्छ। यो सिम्टम जस्तै मुख बाङ्गियो भने तुरन्तै हस्पिटल गइहाल्ने, डायर इमर्जेन्सी देख्दैन नि त, अनलाइक चेस्ट पेन। तर यो हुनु भएन होइन। जस्तै हात अलिअलि ठिक भइहाल्छ आफै भन्ने टाइपको छ नि, ठिक भयो भने त राम्रै नि, एकताले हस्पिटल पुग्दैमा केही बिग्रिँदैन। किनभने 2टा पेसेन्ट आँखा अगाडि कम्पेयर गरेर हेर्दा जस्तै जो 6 घन्टामा आइपुग्नु भयो र जसको हामीले मेकानिकल थ्रोम्बेक्टोमी गरेर हिँडेरै जानु भएको छ, र अर्को पेसेन्ट भोलिपल्ट आउनुभयो जो चाहिँ लाइफ लङ प्यारालाइसिस भएको छ हेर्नु त होइन। त्यो पेसेन्ट आफू त प्यारालाइसिस हुनुभयो, त्योसँग एसोसिएटेड सो मेनी थिङ्स होइन। राइट। सो त्यसको त्यो लङ टर्म हेर्दाखेरि खासै भन्यो भने त यो त्यो पोस्ट स्ट्रोक रिहेबिलिटेसन या भनौँ ह्युमन इयर लस्ट होइन, त्यो सबै हिसाब गर्दाखेरि त अघि मैले जुन 3 to 5 लाखको कुरा हेरेँ नि, त्यो सस्तो पर्न आउँछ। त्यो पर्सपेक्टिभबाट पनि हेर्नु पर्यो, नट जस्ट लाइफ सेभिङ। So it's important to talk about strokes. Thank you so much for your time. यो important topic मा लाइट ल्याइदिनु भएकोमा, and I wish you the best.